ल यो एक्जाम्पल एउटा हेरौँ त 74 भाद्रको एक्जाम्पल त देखिरहेछ है स्क्रिन। ल यसमा क्वेसन छ क्रिएट अ एबिएल ब्यालेन्स ट्री फर डाटा सिक्वेन्स 10, 20, 30, 50, 45, 48, 5 and 3 भनेर 9-10 वटा भ्यालुहरू यसरी दिन्छ क्या। एबिएल ब्यालेन्स ट्री क्रिएट गर भन्छ कहिलेकाहीँ बिएसटी क्रिएट गर भनेर भन्न सक्छ। अब यस्तो केसमा हामीले के गर्ने त बिएसटी क्रिएट गरे जस्तै गरेर फर्स्ट भ्यालुलाई रुट नोट बनाउने। अब उसले सम स्टेपहरूलाई चाहिँ जम्प गरे क्या। अब बुझिसकेको छ भने यसरी अलिकति जम्प गरे पनि केही फरक पर्दैन, अलि सर्टकट हुन्छ। नभए हामीले फर्स्ट भ्यालु 10बाट स्टार्ट गरेर देखाउनु पर्ने हुन्छ। सुरुमा 10 भन्ने एउटा नोटलाई मात्र देखाउने, त्यो चाहिँ रुट नोट हुने भयो। त्यसपछि सेकेन्ड भ्यालु हाम्रो 20 छ, 20लाई हाम्रो 10 को राइटमा इन्सर्ट गर्छौँ। त्यसपछि 30 छ, 30 भनेको कहाँ जाने भयो 10 को राइटमा 20, 20 को राइटमा 30 जाने भयो। ठिक छ। अब 10 को राइटमा 20 हुन्जेलसम्म यो ब्यालेन्स ट्री हुन्छ। जब 30 आउँछ राइटमा, यो भनेको स्ट्रेट लाइन राइटतिर भयो भनेको राइटको राइटमा इन्सर्ट गर्दाखेरि यो इम्ब्यालेन्स भयो। अब यसलाई हामीले के गर्ने त लेफ्ट रोटेट गर्ने। आरआर भनेको छ, यो चाहिँ एलआर हुनुपर्ने है। लेफ्ट रोटेट गर्नु पऱ्यो। लेफ्ट रोटेट गरेपछि के भयो त 10 चाहिँ 20 को लेफ्टमा आयो कि 10 चाहिँ 20 को लेफ्टमा आयो, 20 रुट भयो। 20 को लेफ्टमा 10 आयो, राइटमा 30 छ। अनि त्यसपछि बाँकी यो चाहिँ अरू भ्यालुहरू इन्सर्ट गर्यो भनेको अब 50 आयो। अर्को भ्यालु हाम्रो 50 इन्सर्ट गर्नु पऱ्यो। 50 इन्सर्ट गर्दाखेरि 30 को राइटमा गयो। ठिक छ। अहिलेसम्म ब्यालेन्स छ। अब चेक गर्नु पऱ्यो। 20 भन्ने नोटमा लेफ्ट राइट इज 1, राइट राइट इज 2 भयो। 50 मात्र इन्सर्ट गर्दाखेरि 1 - 2 भनेको -1 ब्यालेन्स छ। अब अर्को भ्यालु 45, 45 भनेको हाम्रो कहाँ गयो त 20 को राइटमा 30, 30 को राइटमा जानु पऱ्यो। 45 ठुलो भएको भएर 50 छ, 50 को लेफ्टमा गयो। ठिक छ। अब यहाँनिर ब्यालेन्स छ कि छैन हेर्नुपर्छ हालिसकेपछि है। यो फाइनल स्टेप होइन नि हाम्रो। अब 45 हाल्दाखेरि ब्यालेन्स छ कि छैन ट्री चेक गर्ने। ब्यालेन्स छ भने यो फाइनल भयो भनेको 45 को प्रोपर पोजिसन यही भयो। छैन भने अब हामीले रोटेसनहरू गरेर अनि लास्टमा यो कहाँ मुभ हुन्छ त्यो चाहिँ फाइनल ट्री हुन्छ हाम्रो है। अब यहाँनिर डग लेग प्याटर्न आयो हेरौँ त। जस्तो अब 30 को 50 को चाहिँ 1 भयो ब्यालेन्स फ्याक्टर। 30 को हेर्दाखेरि 30 को लेफ्ट राइट 0 छ, राइट राइट भनेको 2 छ भनेको 0 - 2 इज -2 आयो यसको। यो भने कस्तो हो त राइट सब ट्रीको लेफ्टमा हाल्दाखेरि आएको, राइट सब ट्रीको लेफ्टमा इन्सर्ट गर्दाखेरि आएको डग लेग प्याटर्न भयो भनेको। यस्तोमा हामीले पहिला राइट रोटेसन अनि लेफ्ट रोटेसन गर्नुपर्छ है। आरएल र एलएल दुईवटा गर्नु पऱ्यो सक्सेसिभली। दुईवटा गर्दाखेरि अब उसले दुईवटा स्टेपको एउटै फिगर बनाएको। यो फिगरमा चाहिँ ब्यालेन्स भएर आयो है। के गर्नु पऱ्यो त राइट रोटेट गर्दाखेरि 50लाई राइटतिर घुमाउने, 45 माथि जान्छ अनि 30, 45, 50 को स्ट्रेट लाइन बन्छ। अघि न 10, 20, 30 को स्ट्रेट लाइन भयो जस्तै 30, 45, 50 को तिनवटाको स्ट्रेट लाइन बन्यो है। भनेको यो चाहिँ हाम्रो फोर्थ केस भयो। राइटको राइटमा इन्सर्ट गर्दाखेरि आएको अनब्यालेन्स जस्तो भयो। अनि त्यसलाई फेरि लेफ्ट रोटेट गर्दाखेरि के भयो त 45 रुटमा जाने भयो, 30 त्यसको लेफ्टमा आउला, 50 राइटमा जाला। यो फिगर हुने भयो। 20 एज इट इज छ, 20 को लेफ्टमा 10 एज इट इज छ, 45 रुटमा गयो लेफ्ट रोटेट गर्दाखेरि, अनि 30 त्यसको लेफ्टमा छ, 50 राइटमा छ। र अब फेरि अर्को भ्यालु 40 इन्सर्ट गर्यो। 40 इन्सर्ट गर्दाखेरि हाम्रो 40 को लागि प्रोपर पोजिसन यो भयो है। अब यो आउँदाखेरि ट्री ब्यालेन्स छ कि छैन हेर्ने हाम्रो भनेको। जस्तो 45 को लागि लेफ्टमा 2 हाइट छ, राइटमा 1 छ, 2 - 1 1 भइहाल्यो। 10 को पनि ब्यालेन्स छ, 20 को पनि 1 लेफ्ट राइट 1 छ, राइट राइट 3 छ भनेको 1 - 3 भन्दाखेरि -2 आयो, अनब्यालेन्स भयो। अब यसलाई फेरि ब्यालेन्स गर्नु पऱ्यो है। फेरि ब्यालेन्स गर्दाखेरि अब के भयो त यो डग लेग प्याटर्न हो कि ओ स्ट्रेट लाइन भनेर हेर्नुपर्ने हुन्छ। अब हामीले डग लेग प्याटर्न कहाँ आयो त भन्दाखेरि यो 20 भन्नेमा अनब्यालेन्स भयो नि। 20 भन्ने नोटमा -2 आयो हाम्रो भनेको 20 को राइट सब ट्री भनेको 45 यो पार्ट भयो। राइट सब ट्री राइटको राइट नोटको लेफ्ट सब ट्रीतिर इन्सर्ट गर्दाखेरि आयो भनेको दिस इज अल्सो डग लेग प्याटर्न भयो। फेरि यसलाई सल्भ गर्नु पऱ्यो। यसलाई सल्भ गर्दाखेरि यो आयो राइट रोटेट। त्यसपछि 8 भन्ने भ्यालु आयो। त्यसपछि है 8 भन्ने भ्यालु इन्सर्ट गर्दाखेरि 10 को लेफ्टमा गयो है। अब 8 हाल्दाखेरिसम्म यो ट्री के छ त ब्यालेन्स छ त छैन। अब कहाँनिर अनब्यालेन्स भयो यहाँनिर 20, 20 को लेफ्टमा 10, 10 को लेफ्टमा 8 आइरहेछ भनेको यो लेफ्टको लेफ्टमा इन्सर्ट गर्दाखेरिको केस भयो। यसलाई हामीले राइट रोटेट गर्नु पऱ्यो। अब राइट रोटेट गर्दाखेरि
10 रुटमा जाने भयो, 20 यसको राइटमा आउँछ, 8 लेफ्टमा हुन्छ, यो फिगर भयो। त्यसमा फेरि फर्दर 5 इन्सर्ट गरेको छ। अब 5 इन्सर्ट गर्दाखेरि ब्यालेन्स छ कि छैन हेर्नु पऱ्यो। 5 इन्सर्ट गर्दाखेरि 10 को लेफ्ट राइट 2 हुन्छ, राइट राइट 1 हुन्छ, 2 - 1 1 भइहाल्यो। 30 को पनि लेफ्ट राइट 3 राइट राइट 2 3 - 2 1 भइहाल्यो, ब्यालेन्स छ। अनि फेरि अर्को भ्यालु 3 इन्सर्ट गर्ने। अब 3 इन्सर्ट गर्दाखेरि यो स्ट्रेट लाइन बन्यो, अब 8 5 3 भयो। 8 को लेफ्टमा 5 5 को लेफ्टमा 3 भयो। फेरि यसलाई राइट रोटेट गर्दाखेरि 5 रुटमा गयो, 8 राइटमा आयो, 3 लेफ्टमा छ। अनि यहाँ यो चाहिँ 10 को राइटमा 20 लेख्न छुट्याएको छ। यहाँ 10 को राइटमा 20 हालिदियो भने अब यो ट्री चाहिँ हाम्रो ब्यालेन्स ट्री भयो है। अब यसमा जुन फाइनल एन्सर आउँछ, यसमा यो बिएसटी पनि हुनु पर्यो। बिएसटी भनेको प्रत्येक नोडको लेफ्टमा भएको भ्यालु त्योभन्दा सानो र राइटमा भएको भ्यालु त्योभन्दा ठुलो हुनु पर्यो एउटा। अर्को भनेको हाइट ब्यालेन्स हुनु पर्यो। प्रत्येक नोडमा ब्यालेन्स फ्याक्टर चाहिँ 0 -1 अथवा +1 को रेन्जमा आउनु पर्यो। ठिक छ है। र यहाँ 10 को राइटमा यहाँ 20 छ, 20 भएको भएर 10 को लेफ्ट राइट 2 भयो, राइट राइट 1 भयो, 2 - 1 1 आइहाल्यो। 30 को पनि लेफ्ट राइट 3 राइट राइट 2 भनेको 3 - 2 इज +1 आयो। अरू सबै ब्यालेन्समा छ। ठिक छ है। ल यसरी हामीले चेक गर्दै जाने हो। फाइनलमा एन्सर मिल्यो कि मिलेन भनेर आफै पनि त्यसरी चेक गर्न सकिन्छ। बिएसटीको प्रोपर्टी त्यहाँ म्याच भएको छ कि छैन एउटा त्यो हेर्नु पर्यो। अर्को चाहिँ ब्यालेन्स भएको छ कि छैन ट्रीमा। अरू कसैले गर्दाखेरि केही प्रब्लम आछ भने भनौँ सर। हजुर हजुर, अघि एउटा स्टुडेन्टले सोधेको थियो नि, इफ यु डिलिट अ नोट फ्रम एन एपिएल ट्री एन्ड इन्सर्ट इट ब्याक अगेन विल यु अलवेज गेट द ओरिजिनल ट्री ब्याक भन्दा त अहिले यस भन्नुभएको थियो नि, तर एन्सर त नो हो नि त। मैले एक्जाम्पल शुद्ध ताल एउटा फोटो पनि खिचेर पठाएको छु मेसेज च्याट बक्समा। किनकि एपिएल ट्रीमा त कुनै नोट डिलिट भइसकेपछि त्यो एपिएलको प्रपर्टी मिल्दैन भने हामीले रोटेट गर्नुपर्छ। अनि नेक्स्ट टाइम इन्सर्ट गर्दा त सबैभन्दा बटम लिफ नोट बनेर आउँछ नि त, अनि ठ्याक्क मिल्दैन नि त सेम। एकचोटि मैले पठाएको एउटा एक्जाम्पल पनि छ, हेर्ने भयो। एकचोटि हेर्दा आउँछ अहिले। अनि सेम त अलवेज त आउँदैन, कहिलेकाहीँ आउँछ होइन, तर जब पनि हामीले रिअरेन्ज गर्नुपर्छ त्यसपछि इन्सर्ट गर्दा त डिफ्रेन्ट आउँछ नि त। लिफ नोट हो भने त स्योर त्यही जाने भयो होइन। लिफ नोट डिलिट गरेको छ भने होइन, लिफ नोटै डिलिट गर्दा पनि कहिलेकाहीँ त्यो हामीले रोटेट गर्नुपर्छ नि, रोटेट गरेपछि मिल्दैन। मैले पठाएको एक्जाम्पल लिफ नोटै छ होइन, त्यही पनि रोटेट गरेपछि इन्सर्ट गर्दा यो एकचोटि गरेर हेर्नुपर्छ क्या, त्यही भएर मैले हुन्छ होला भनेको हो होइन। अब यसमा हेरौँ न त, त्यसले गरेको फाइलमा पख है त देखिरहेछ, स्क्रिन देखियो है। 5 छ होइन, 5 को लेफ्टमा 4 छ, राइटमा 6 छ, 3 छ, 4.5 छ, 7 छ। यो 6 को लेफ्टमा 7 त हुँदैन नि त बाबा। तर 6 को राइटमा जाने भयो। ए हजुर, म एउटा अर्को इक्जाम्पल कस्तो सधैँ सेम चाहिँ आउँदैन। मैले भनेको चाहिँ एकचोटि रोटेट गरेपछि डिफ्रेन्ट आउँछ जस्तो लाग्छ है मलाई। म अर्को इक्जाम्पल गरेरै हेर्नुपर्छ क्या एकचोटि। त्यही भएर जनरली अब धेरै जस्तो केसमा अब त्यही पोजिसनमा जाने भएको भएर जस्तो एकछिन म भनिदिन्छु है त। यहाँ यसमा सपोज अब 6 को राइटमा हुनु पऱ्यो 7 चाहिँ होइन, 7 को राइटमा 8, 8 को राइटमा 9 हुँदाखेरि यसलाई रोटेसन गर्दाखेरि 8 आउला, अनि लेफ्टमा 7 आउला, राइटमा 9 आउला हो। अब यही फिगरमा हेरौँ न, जस्तो यो 3 लाई डिलिट गरेँ मैले, 3 लाई डिलिट गरेँ भने त यो 3 आउट भयो नि, 4 को लेफ्टले नल पोइन्ट गर्ने भयो। अब फेरि मैले 3 इन्सर्ट गर्न खोजेँ भने 3 इन्सर्ट गर्दाखेरि अब 5 सित कम्पेयर गर्छु, 5 को लेफ्टमा 4 छ, 4 सित कम्पेयर गर्दाखेरि चाहिँ 3 त यही आउने भयो नि त, 3 को पोजिसन त यही नै हुने भयो। त्यो क्वेसनले चाहिँ अलवेज भने सोधेछ नि त, तर मैले दिएको एक्जाम्पल चाहिँ ठ्याक्क मिलेन। तर क्वेसनले अलवेज भनेपछि चाहिँ सधैँ त हुँदैन कि, हामीले एकचोटि रोटेट गरेपछि त डिफ्रेन्ट आउँछ जस्तो लाग्छ। म पनि अब 100% स्योर भएन, अब यो पछि हेरौँ है सर। गरेरै हेर्नुपर्छ क्या यसको लागि, एकचोटि गरेरै हेर्नुपर्छ। जस्तो अब लिफ नोटमा त धेरै जस्तो केसमा त्यही नै आउने भयो। अरू लिफ नोट बाहेकको अरू नोडहरूको केसमा चाहिँ अब अलिकति रोटेट गर्दाखेरि फरक पर्छ कि भन्ने हो कि। सो त्यही अघिकै इक्जाम्पलमा, यहीँ भएको इक्जाम्पलमा हेरौँ न, एउटा हाम्रो ट्रीमा भएको इक्जाम्पलमा। जस्तो हामी बिएसटी एबिएलमा जाउँ है त। ल हाम्रो यो अस्ति एउटा इक्जाम्पल गरेको थियो नि, इन्सर्ट सम भ्याल्युजहरू दिएको थियो। यो इक्जाम्पलमा एउटा हेरौँ न, यो देखिरहेछ है सबैलाई। 7 छ, 7 को लेफ्टमा 4, 15। अब मानौँ यहाँबाट मैले 14 डिलिट गरेँ भने, एकछिनलाई हेरौँ है त। 14 भन्ने नोट डिलिट गरेँ भने 13 को राइटमा 14 छ, यो अहिले ब्यालेन्स ट्री छ होइन। अब 14 डिलिट गरेपछि हामीले ब्यालेन्स छ कि छैन हेर्नुपर्छ कि। अब छ ब्यालेन्स, कुनै नोट डिलिट गर्दाखेरि ट्री अनब्यालेन्स हुन गयो भने त्यसलाई फेरि रोटेसन गरेर ब्यालेन्स गर्नुपर्छ कि। त्यसले गर्दाखेरि चाहिँ कुनै केसमा नआउने सम्भावना हुनसक्छ।
जस्तो 14 लाई डिलिट गर्दाखेरि मानौ यो ट्री अनब्यालेन्स भइदियो भने अहिलेलाई त 14 डिलिट गर्यो भने हुन्छ त हुँदैन है 14 डिलिट गर्यो भने अब 13 को लेफ्टमा 12 बाँकी हुन्छ अनि 13 को त ब्यालेन्स फ्याक्टर ठिक छ 15 को पनि लेफ्टमा 2 राइटमा 1 हुन्छ 2 - 1 1 आइहाल्यो 7 को पनि लेफ्टमा 3 राइटमा 3 भनेको फरक पर्दैन है 14 लाई डिलिट गर्दाखेरि अब यस्तो केसमा फेरि 14 लाई इन्सर्ट गर्यो भने त हाम्रो 7 भन्दा ठुलो राइट जानु पर्यो 15 भन्दा सानो भएर लेफ्ट आउनु पर्यो 13 भन्दा ठुलो भएर राइट जानु पर्यो भनेपछि यहीँ आउने भयो नि त अब कुनै नोड डिलिट गर्दाखेरि ट्री अनब्यालेन्स हुन गएर त्यसलाई रोटेसन गरेर फेरि ब्यालेन्स गरेको छ अगेन फेरि त्यो इन्सर्ट गर्दाखेरि चाहिँ त्यस्तो केसमा नआउन सक्ने भयो यो गरेरै हेर्नुपर्छ कि फेरि एकचोटि अब जस्तो यसमा कुन नोड डिलिट गर्यो भने अनब्यालेन्स हुन्छ हेरौँ त 6 लाई डिलिट गर्यो भने पनि 6 को ठाउँमा 5 आउँछ ब्यालेन्स नै हुन्छ यो चाहिँ गरेर हेर्नुपर्छ एक दुईवटा एक्जाम्पल गरेर त्यही भएर डिलिसनको पनि तिमीहरूलाई प्र्याक्टिस गर्नु भनेको कि मैले डिलिसनको पनि प्र्याक्टिस गर हैन यो फाइनल ट्री जुन आइसकेको छ यहाँबाट सम नोडहरूलाई डिलिट गरेर चेक गर्ने क्या ट्री ब्यालेन्स छ कि छैन भनेर अब जस्तो कुनै नोड डिलिट गर्दाखेरि त्यो अनब्यालेन्स हुन गएर त्यसलाई हामीले ब्यालेन्स गर्नलाई रोटेसन गर्नु पर्यो भने पहिलाभन्दा अलिकति फरक हुनसक्छ इन्टरनल नोडहरूमा फरक हुनसक्छ क्या पछि फेरि रिइन्सर्ट गर्दाखेरि अगाडि एउटा एक्जाम्पल पठाइदिएको थियो चाहिँ मिल्छ जस्तो लाग्छ यसरी हेर्दिन ल त्यहाँ पनि हेरौँ है त्यसो यो अहिले पठाएकोलाई यो होइन यसमा सुरुमा 8 छ 8 को लेफ्टमा 6 छ राइटमा 12 छ 5 छ 7 छ 10 छ 13 छ 14 छ है अब डिलिट 10 गर्दाखेरि 10 डिलिट हुँदाखेरि यो चाहिँ ब्यालेन्स छ हैन यतातिर 1 - 2 ठिक छ 2 - 3 पनि ठिक छ यो पनि ठिक छ अब 10 डिलिट गर्दाखेरि के भयो त 8 भयो 6 5 7 त फरक परेन 13 10 लाई डिलिट गर्दाखेरि हाम्रो यो अनब्यालेन्स भयो हैन यति पार्ट 10 लाई गर्दाखेरि 13 माथि गयो 12 तल आयो 14 यहाँ गयो ठिक छ ल रोटेसन गरेर मिल्यो अब इन्सर्ट 10 गर्दाखेरि 8 13 12 यस्तो केसमा चाहिँ फरक आउन सक्ने भयो कुनै नोड डिलिट गर्दाखेरि ट्री अनब्यालेन्स हुन गएर त्यसलाई हामीले रोटेसन गरेर ब्यालेन्स पारेको केसमा अगेन इन्सर्ट गर्दाखेरि चाहिँ आउँदैन रहेछ है अलवेज हुँदैन भन्नु पर्यो त्यसो भए ठिक छ है अलवेज नहुने भयो कहिलेकाहीँ हुन पनि सक्छ अब कस्तो केसमा हुन सक्ने हो त भन्दाखेरि नोड डिलिट गर्दाखेरि ट्री ब्यालेन्स नै छ फेरि इन्सर्ट गर्यो भने त्यस्तो केसमा सेम आउने भयो हैन त कुनै नोड डिलिट गर्दाखेरि ट्री अनब्यालेन्स भएर त्यसलाई हामीले रोटेसन गरेर फेरि ब्यालेन्स गरेका छौँ अनि फेरि त्यही नोडलाई इन्सर्ट गरेका छौँ भने त्यस्तो केसमा नआउन पनि सक्ने भयो कन्क्लुजन त्यही भयो त यसको अब अर्को टपिकमा जाउँ हाम्रो अर्को टपिक हाम्रो यो हिप र यो छैन हाम्रो सिलेबसमा चाहिँदैन हिप त पछि हामीले हिप सर्ट भनेर उसमा ग्राफमा पनि पढ्छौँ है अब हाम्रो नेक्स्ट टपिक भनेको हफम्यान एल्गोरिदम है अब हामीले जेपीजी इन्कोडिङ थाहा छ है सबैजनालाई जेपेग इन्कोडिङ गर्दाखेरि जनरली हफम्यान एल्गोरिदम युज हुन्छ कि त्यसमा भनेको यसले चाहिँ अडियो डाटाहरूलाई चाहिँ कम्प्रेसन गर्नको लागि डाटा कम्प्रेसनमा चाहिँ हामीले हफम्यान एल्गोरिदम युज गर्न सक्छौँ लट्स अफ कम्प्रेसन सिस्टम्स युज हफम्यान एल्गोरिदम फर द कम्प्रेसन अफ टेक्स्ट इमेजेस अडियो डाटा एट्सेट्रा अब टेक्स्ट पनि गर्न सकिन्छ टेक्स्ट इमेजहरू अथवा अडियो कुनै डाटालाई चाहिँ हामीले इन्क्रिप्सन गर्नु पर्यो भने कम्प्रेसन गर्नु पर्यो भने साइज रिड्युस गर्ने हो है कम्प्रेसन भनेको साइज रिड्युस गर्नु पर्यो भने वी क्यान युज हफम्यान एल्गोरिदम द जनरल आइडिया बिहाइन्ड द हफम्यान एल्गोरिदम इज द्याट युज लेस नम्बर अफ बिट्स टु रिप्रेजेन्ट मोस्टली युज्ड की म्युटमा बस्नु होला है अब यसको मेन पर्पज भनेको के हो त भन्दाखेरि जुन बिट चाहिँ जुन क्यारेक्टर अथवा बिट फ्रिक्वेन्टली रिपिट भइरहेको हुन्छ नि जुन क्यारेक्टर त्यसलाई चाहिँ त्यो कीको लागि चाहिँ मिनिमम बिटहरू युज गर्ने भन्ने हो कि जस्तो लेट्स से वी गेट 4 काइन्ड अफ
सिग्नल इन अ सिस्टम एबिसिडी चारवटा टाइपको सिग्नल छ। अब यसलाई हामीले इन्कोड गर्नु पर्यो भने फर सच सिस्टम वी माइट युज 2 बिट रिप्रेजेन्टेसन है। जस्तो मैले 2 बिट रिप्रेजेन्टेसन युज गर्छु भन्यो भने जस्तो चारवटा नम्बरलाई चारवटा सिग्नललाई रिप्रेजेन्ट गर्नलाई त हामीले 2 बिट त मिनिमम युज गर्नु पर्यो भनेको। ए को लागि पनि 2 बिट 00 बाट सुरु गरौँ। 2 बिटको नम्बर भनेपछि 00 01 10 र 11 भयो नि त, म्याक्सिमम 0 देखि 3 सम्म जाने हो भनेको। ए लाई रिप्रेजेन्ट गर्नलाई हामीले 0 युज गर्यौँ, दुईटा बिट बाइनरीमा 00, बी को लागि 01, सी को लागि 10 र डी को लागि 11 गर्यौँ भने एन्ड वेब डाटा स्ट्रिङ एज हाम्रो डाटा स्ट्रिङ चाहिँ यस्तो छ मानौँ। सेन्ड गर्नुपर्ने डाटा स्ट्रिङ चाहिँ भनेको कम्प्रेसन गर्नुपर्ने डाटा स्ट्रिङ चाहिँ यस्तो छ अरे ए बी सी ए। अब ए र बी एबिसीहरूको सिडीहरूको कम्बिनेसन जेसुकै पनि हुनसक्ने हो। यस्तो खालको डाटा छ भने अब यसमा यसलाई कम्प्रेसन गर्नको लागि यसलाई रिप्रेजेन्ट गर्नको लागि कतिवटा बिट युज भयो त भन्दाखेरि ए को लागि पनि हामीले 2 बिट युज गरेका छौँ, बी को लागि पनि 2 बिट युज गरेका छौँ भनेको। अब यहाँ भएको सबै एहरूलाई रिप्रेजेन्ट गर्नलाई 2 बिट चाहियो, बी को लागि पनि 2वटा बिट चाहियो होइन। इफ द नम्बर अफ ए इज 10,000, बी इज 234, सी इज यसो गर्दै गर्दाखेरि हाम्रो नम्बर अफ ए चाहिँ 10,000वटा छ अरे कुनै स्ट्रिङमा। बी नम्बर अफ बी चाहिँ 234वटा छ, सी को 45वटा छ र डी 134वटा छ भने देन द टोटल स्टोरेज रिक्वायर्ड विल बी कति भयो त? सबैको लागि अहिलेलाई कन्स्ट्यान्ट बिट युज गरेका छौँ, 2वटा बिट युज गरेका छौँ भने यो सबै एबिसिडीको नम्बर सबै जोडेर इन्टु 2 गर्दाखेरि हाम्रो 20,826 बिट चाहियो होइन यो स्ट्रिङलाई बाइनरीमा स्टोर गर्नको लागि। यो हफम्यान किन चाहियो भनेर यो ब्याकग्राउन्ड भनेर हो है। हामीले कन्स्ट्यान्ट बिट स्ट्रिम युज गर्यो भने प्रत्येक क्यारेक्टरको लागि अथवा प्रत्येक सिग्नलको लागि कन्स्ट्यान्ट बिट युज गर्यो भने हाम्रो कतिवटा बिट युज भयो त? यो केसमा 20,800वटा बिट युज भयो। तर यसलाई हामीले अब हफम्यान टेक्निक युज गर्यो भने यसलाई चाहिँ हामीले नम्बर अफ बिट जुन छ नि यसलाई चाहिँ रिड्युस गर्न सक्छौँ क्या भनेको। यो 10,000वटा ए, 234वटा बी, 45वटा सी र 134वटा डी भएको कुनै स्ट्रिङ छ र त्यसलाई हामीले कन्स्ट्यान्ट बिट रिप्रेजेन्टेसन युज गरेर स्टोर गर्न खोजिरहेछौँ भने 20,826वटा बिट युज हुने रहेछ। र यसैलाई हामीले हफम्यान टेक्निक युज गरेर इन्कोडिङ गरिरहेछौँ भने त्यसमा चाहिँ नम्बर अफ बिट रिड्युस हुन्छ कि त्यो देखाइरहेछ। जस्तो सिन्स द डाटा ए इज रिपिटेड 10,000 टाइम्स इफ द स्टोरेज फर ए क्यान बी रिड्युस्ड देन द टोटल स्पेस रिक्वायर्ड विल अटोमेटिकल्ली बी रिड्युस्ड। अब जुन नम्बर चाहिँ सबभन्दा बढी टाइम्स रिपिट भइरहेछ, जसको फ्रिक्वेन्सी बढी छ, त्यसको बिट रिप्रेजेन्टेसन हामीले रिड्युस जस्तो 2 बिटको ठाउँमा त्यसलाई 1 बिट मात्र गर्न सक्यौँ भने त हाम्रो 10,000 बिट चाहिँ सेभ भयो नि त होइन ए को केसमा के। त्यसै गरी अब जुन क्यारेक्टर चाहिँ थोरै टाइम्स रिपिट भएको छ त्यसको लागि नम्बर अफ बिट बढी भए पनि जुन क्यारेक्टर चाहिँ म्याक्सिमम टाइम्स रिपिट भएको छ जसको फ्रिक्वेन्सी हाई छ त्यसलाई चाहिँ हामीले लोअर बिटले रिप्रेजेन्ट गर्न सक्यो भने सिग्निफिकेन्टली हाम्रो नम्बर अफ बिट चाहिँ घट्छ। त्यही भएर देयरफोर इन हफम्यान एल्गोरिदम द डाटा or symbol that is used most is represented by a single bit जुन चाहिँ जसको फ्रिक्वेन्सी हाई हुन्छ। जस्तो यो केसमा ए को फ्रिक्वेन्सी सबभन्दा हाइएस्ट छ है 10,000 छ भनेको। यसलाई चाहिँ हामीले सिंगल बिटले रिप्रेजेन्ट गर्न सक्यौँ भने त्यसको चाहिँ नम्बर अफ बिट चाहिँ रिड्युस हुन्छ। नाउ व्हाइल असाइनिङ द कोड वर्ड द मोस्ट फ्रिक्वेन्टली युज सिम्बल इज असाइन अ कोड वर्ड अफ लेन्थ 1 एन्ड द फाइनल वान अलवेज गेट्स कोड वर्ड विथ अल वान्स भनेको। जस्तो एबिसिडी 4वटा छ भने जस्तो एलाई हामीले 0 ले रिप्रेजेन्ट गऱ्यौँ। त्यसै गरी जुन चाहिँ लेस टाइम रिपिट भइरहेको हो त्यसको लागि चाहिँ बिट लेन्थ चाहिँ बढी आउँछ। जस्तो सी र डी को अघि 2 बिट मात्र थियो, अब 3टा बिट आयो। ए को लागि घट्यो होइन, बी को लागि चाहिँ एजिटिजै भयो। यो गर्दाखेरि अब हाम्रो कति आउने भयो त? नाउ फर द गिभन डाटा स्ट्रिङ द बाइनरी भ्याल्यु विल बी। यो एबिसिडी को लागि यो कोड वर्डहरू कसरी आयो भन्ने कुरा चाहिँ हामी हफम्यान एल्गोरिदमबाट निकाल्छौँ है। अहिलेलाई हामी के बुझाउँ त भन्दाखेरि हफम्यान एल्गोरिदमको पर्पोज भनेको फ्रिक्वेन्सी हाइएस्ट भएको, जस्तो ए को फ्रिक्वेन्सी हाइएस्ट छ भने त्यसलाई चाहिँ सिंगल बिटले रिप्रेजेन्ट गराउने हो। त्यो गर्यो भने नम्बर अफ बिट चाहिँ कसरी घट्छ भनेर यो एक्जाम्पल दिएको है। फर द गिभन डाटा स्ट्रिङ द बाइनरी भ्याल्यु विल बी। यस्तो यस्तो बाइनरी भ्याल्यु हुने भयो। जस्तो एलाई चाहिँ हामीले सुरुमा 3टा ए थियो भने ए को ठाउँमा 3टा 0 आयो, त्यसपछि बी थियो भने बी को ठाउँमा 1 0 आयो होइन, त्यसरी आउँछ। नाउ इफ वी क्यालकुलेट द टोटल स्पेस रिक्वायर्ड टु स्टोर द डाटा इट विल बी। अब कति होला त? 10,000वटा ए थियो नि त, 10,000वटा ए इन्टु 1 भयो, सिंगल बिटले रिप्रेजेन्ट गऱ्यौँ। प्लस 234वटा बी थियो, बीलाई हामीले 2 बिटले रिप्रेजेन्ट गऱ्यौँ भनेको यतिवटा बिट चाहियो। प्लस 45वटा सी थियो, 45 × 3 बिट युज भइरहेको छ सी को लागि
र डी को लागि पनि 3 बिट युज भइरहेछ 134 वटा डी थियो भनेको यो सबै मल्टिप्लाई गर्दाखेरि हाम्रो 11005 वटा आयो भनेको माथि कति आएको थियो 20,826 आएको थियो भनेको झन्डै झन्डै कति भयो त 11,000 वटा 11,000 बिट जति सेभ भयो नि त हाम्रो सरी 9,000 जति है हियर वी सेभ 20,826 माइनस 11,005 भनेको 9,821 बिट चाहिँ हाम्रो कम युज भयो अघिको केस भन्दा ठीक छ इफ द डाटा टु बी स्टोर्ड इज भेरी लार्ज देन मोर बिट्स विल बी सेभ अब यो त सानो एक्जाम्पल भयो अझै यो भन्दा पनि बढी लामो स्ट्रिङ छ भने त्यसमा चाहिँ हामी अझै मोर बिटहरुलाई सेभ गर्न सक्छौं है नाउ द प्रब्लम इज हाउ वी रिकभर द ओरिजिनल डाटा फ्रम कम्प्रेस स्ट्रिङ अब कम्प्रेस स्ट्रिङबाट फेरि ओरिजिनल डाटा चाहिँ कसरी रिस्टोर गर्ने त भन्दाखेरि त्यसको लागि अब कोड जेनेरेट गर्नु पर्यो प्रत्येक क्यारेक्टरको लागि हामी कोड जेनेरेट गर्छौं र त्यो कोड चाहिँ युनिक हुन्छ फेरि एउटाको कोड अर्काकोसित सिमिलर हुँदैन है अर्काको कोडसित सिमिलर हुँदैन र अर्को यसमा प्रोपर्टी एउटा पनि भन्दिहाल्छु म जस्तो कुनै पनि कोड वर्ड जस्तो ए को कोड वर्ड 0 छ भने 0 बाट स्टार्ट हुने अरु कुनै पनि कोड आउँदैन के त्यसलाई चाहिँ हामीले यसको प्रिफिक्स प्रोपर्टी भनेर भन्छौं है किन भन्दाखेरि ए 0 भनेको ए हो भन्ने हामीले रिप्रेजेन्ट गर्यौं भने जस्तो मानौ बी को यहाँनेर 10 नभएर 01 भइदिया भयो त हामीले सुरुको 0 लाई त ए पनि भन्न सकिन्थ्यो नि त त्यहाँनेर कन्फ्युजन आउन सक्थ्यो त्यही भएर यसले यसको प्रोपर्टीमा अर्को प्रिफिक्स प्रोपर्टी भन्ने पनि छ त्यसले के भन्छ त भन्दाखेरि कुनै पनि कोड वर्ड अर्को कोड वर्डको स्टार्टिङमा एपियर हुँदैन भनेको ए को कोड 0 छ भने 0 चाहिँ अरु कुनैको पनि स्टार्टिङमा आउँदैन ठीक छ है पछाडी चाहिँ आउन सक्छ त्यसलाई हामीले प्रिफिक्स प्रोपर्टी भन्छौं त्यही भएर सबै क्यारेक्टरहरुको कोड वर्ड चाहिँ डिफरेन्ट हुन्छ अब डिफरेन्ट भइसकेपछि अब 0 भने ए हो भनेर हामीले कोड गरेका छौं भने पछि अब डिकम्प्रेस गर्ने बेलामा चाहिँ के भन्नु पर्यो त यो 0 सुरुको 0 छ भने 0 लाई ए ले रिप्लेस गर्नु पर्यो हैन अर्को 0 लाई पनि ए अर्को पनि ए यो सुरुको तीनटा ए रहेछ भन्ने बुझियो त्यसपछि 10 छ भने दिस इज बी है त्यसैगरी अब 11 छ भने त्यसको के हो कोड अनुसार त्यो अनुसार हामीले स्ट्रिङ चाहिँ जेनेरेट गर्न सक्छौं रिसिभर साइडमा हियर अ ट्री इज मेड अकॉर्डिङ टु द कोड वर्ड असाइनमेन्ट फर आवर एक्जाम्पल वी हैव टु मेक अ ट्री लाइक अब यस्तो एक्जाम्पल बनाउन सक्छौं जस्तो अहिलेको एक्जाम्पल भनेको ए को लागि 0 भन्ने कोड भइराछ ए को लागि 0 छ 0 भयो त्यसैलाई बी को लागि 10 छ नि त हाम्रो रुटबाट यो यसको एजमा भएको भ्यालु पढ्दै जाने हो यो ट्री क्रिएट गर्ने मेथड चाहिँ अहिले हेर्छौं हामीले अहिलेलाई यो जुन कोड वर्ड माथि दिएको छ त्यसको लागि यस्तो खालको ट्री हुन्छ के जस्तो अब ए को कोड कति हो भनेर हामीले थाहा पाउनु पर्यो भने यो ट्री हेरेर थाहा पाउँछौं के यो ट्री को यो रुट भयो रुटबाट ट्राभर्स गर्दै जाने ए सम्म ए कहाँ छ त रुटको लेफ्टमा छ भनेको यसको एजमा के भ्यालुहरु छ त्यसलाई सिरियली लेख्दै जाने जस्तो एउटा 0 छ त्यसैगरी अब बी को कोड फाइन्ड आउट गर्नु पर्यो भने रुटबाट ट्राभर्स गर्ने रुटबाट बी सम्म जाने रुटबाट बी सम्म जानलाई रुटबाट पहिला राइट जानु पर्यो त्यो भनेको एजमा 1 छ 1 लेख्ने अनि यहाँबाट लेफ्टतिर जानु पर्यो बी को लागि भनेको 0 छ 10 भयो बी को कोड वर्ड त्यसैगरी सी को कोड वर्ड थाहा पाउनु पर्यो भने यो 110 कोड वर्ड भित्र लेखेको छ नि यो कसरी थाहा पाउने त रुटबाट राइट जाने 1 छ एजमा 1 पढ्ने त्यसपछि यहाँबाट फेरि राइट जाने 1 छ एजमा त्यसपछि यहाँबाट फेरि लेफ्ट जाने 0 छ त्यही भएर 110 भयो डी को लागि रुटबाट राइट जाने 1 छ र यहाँबाट फेरि राइट जाने 1 छ यहाँबाट फेरि राइट जाने 1 छ भनेको 111 भयो यो ट्री बनाउँदाखेरि नै हामीले लेफ्ट एजमा 0 राइट एजमा 1 राख्ने भनेर गर्छौं यसको रुल अनुसार त्यही भएर जस्तो यो फर्स्ट नोड यो छ भने यो 10 भन्ने नोड भयो यसको लेफ्टमा सी हाल्यौं हामीले राइटमा डी हाल्यौं भने लोअर फ्रिक्वेन्सीबाट सुरु गर्छौं के लोएस्ट फ्रिक्वेन्सी भएकोलाई सुरुमा लिफ बनाएर त्यसको वेटलाई चाहिँ हामीले यसमा राख्छौं काउन्ट गरेर अब सी र डी दुईटा लोएस्ट भ्यालु भएको छ माथि फ्रिक्वेन्सी हेर्दाखेरि सी र डी को लोएस्ट भ्यालु भएको भएर सी र डी लाई हामीले लिफ नोड बनायौं अनि यसको लेफ्ट एजमा 0 असाइन गर्यौं राइट एजमा 1 असाइन गर्यौं त्यसपछि फेरि लोएस्ट भएको बी छ बी लाई यसको लेफ्टमा राख्यौं यो दुईटालाई चाहिँ यो सब ट्रीलाई चाहिँ यसको राइटमा राखेर 0 र 1 असाइन गरे हो त्यसपछि फेरि ए लाई यसको लेफ्टमा राख्यो लेफ्ट एजमा 0 राइट एजमा 1 असाइन गरेपछि यो ट्री बन्न जान्छ है त्यसको एक्जाम्पल तल छ हामी हेरौँला नाउ टु डिकोड द एन्कोडेड स्ट्रिङ read a bit at a time compare with root node if it is 0 then we are at the end decision point so it must be a जस्तो रुटबाट रिड गर्दै जाँदाखेरि ए सुरुमा 0 आइराछ भने त्यो चाहिँ हाम्रो ए भयो if it was 1 then we have to read the next bit again and check
If the next bit is 0, then it is B. Otherwise, read next bit and check until we do not reach a decision point. Decision point मा नआउन्जेलसम्म त्यो एजको भ्यालुलाई रिड गर्दै जाने भन्ने हो है। जस्तो अब कन्स्ट्रक्टिङ अ हफम्यान कोड, अब यो कोड कसरी जेनेरेट गर्ने, माथि चाहिँ एउटा हफम्यानको कोड दिएको छ र त्यसको ट्री दिएको छ है, र यसले हफम्यान कोड युज गरेर नम्बर अफ बिट चाहिँ कसरी सेभ गर्न सकिन्छ भन्ने एक्जाम्पल पनि हामीले हेऱ्यौँ। अब हफम्यान कोड कुनै अब फ्रिक्वेन्सीहरू दिएको छ, कुनै सिम्बलहरूको फ्रिक्वेन्सी दिएको छ र त्यसको लागि हफम्यान ट्री क्रिएट गर अनि कोड वर्ड फाइन्ड आउट गर भन्यो भने कसरी गर्ने त, त्यो एक्जाम्पल हेरौँ है त। जस्तो अब ABCDEF भन्ने हाम्रो क्यारेक्टरहरू छ, ABCDEF स्मल लेटरहरू छ, यसको फ्रिक्वेन्सी इन 1000 भनेको अब कुनै एउटा स्ट्रिङमा A चाहिँ 45,000 टाइम्स रिपिट भइरहेछ, B चाहिँ 13,000, C 12,000, D 16,000, E 9,000, F 5,000 चोटि एपियर भइरहेछ भनेको यसको फ्रिक्वेन्सी यति यति छ भनेको। अब यसको फिक्स लेन्थ कोड वर्ड युज गर्यो भने हाम्रो 6वटा सिम्बललाई युज गर्नलाई कति बिट चाहियो, 2टा बिट युज गर्यो भने 4वटा भ्याल्यु आउँछ त्यसको हैन, डेसिमल भ्याल्यु। अब 3टा बिट युज गर्नु पर्यो 6वटाको लागि, 3टा बिटको कम्बिनेसनबाट कतिवटा नम्बर जेनेरेट हुन्छ, 2 को पावर 3, 8वटा हुन्छ भनेको 8वटा हुन्छ। हामीलाई 6वटा मात्र चाहिरहेछ भने पनि हामीले 3टा बिट लिनै पर्यो मिनिमम है। अब 3टा बिट मिनिमम लिएर हामीले फर्स्टबाट भने जस्तो A को लागि 000 राख्न सकिन्छ। अघि न हाम्रो ABCD मात्र हुँदाखेरि 2टा बिट कन्स्ट्यान्ट लिएको जस्तै अहिले चाहिँ 3टा बिट कन्स्ट्यान्ट युज गर्दाखेरि यो हुन्छ, यो फिक्स लेन्थ कोड वर्ड भनेर दिएको चाहिँ फर्स्ट भ्यालु। म्युटमा बसौँ है, डिस्टर्ब आयो ल। अब फर्स्ट भ्यालु इज हाम्रो 000 हुने भयो हैन, यो 3टा बिटको कम्बिनेसनबाट बनेको नम्बर भयो 001 010 011 100 101। यसरी पनि हामीले रिप्रेजेन्ट गर्न सक्छौँ। यो चाहिँ फिक्स लेन्थ भयो। अब फिक्स लेन्थ युज गर्दाखेरि टोटल बिट कति चाहिन्छ र भेरिएबल लेन्थ अथवा यो हफम्यान एल्गोरिदम युज गरेर कोड वर्ड जेनेरेट गरिसकेपछि त्यो युज गर्दाखेरि कति बिट लाग्यो भनेर अनि हामी लास्टमा चाहिँ कति बिट सेभ गर्यौँ भनेर निकाल्न सक्छौँ क्या। त्यसको लागि यो एक्जाम्पल हेरे हो। अब हाम्रो यो 1000 लाई चाहिँ हामी अब यो इन 1000 मा छ भनेर तर यो भ्यालु नै लिन्छ हामीले। जस्तो F को फ्रिक्वेन्सी 5 छ भनेको यो 5000 हो एक्चुअली, तर अब यहाँ क्याल्कुलेसन गर्न सजिलो भनेर 5 डिभाइड बाई 1000 गरेर यसलाई कोडिङ गरेर लिइरहेछौँ हामीले। F को भ्यालु 5 छ, E को भ्यालु 9 भयो फ्रिक्वेन्सी है, C को भ्यालु 12 भनेको 12000 टाइम्स रिपिट भइरहेछ C भन्न खोजे हो, B को 13 छ, D को 16 छ, A को 45 छ। अब हामीले हफम्यान ट्री क्रिएट गर्नलाई के गर्ने त भन्दाखेरि सबभन्दा लोएस्ट फ्रिक्वेन्सी भएको 2टा हेर्ने है, अनि लोएस्ट भएकोलाई लेफ्टमा राख्ने, त्योभन्दा सेकेन्ड लोएस्टलाई चाहिँ राइटमा राखेर 2टा नोड क्रिएट गर्ने है। यो नोडहरू है, यो रेक्ट्याङ्गलमा दिएको चाहिँ नोडहरू भनेको F सबभन्दा लोएस्ट फ्रिक्वेन्सी भएको F छ यो 6वटा सिम्बल मध्ये। त्यसपछि E छ भनेको F लाई हामीले विथ फ्रिक्वेन्सी 5 लाई लेफ्ट नोड बनायौँ, E लाई चाहिँ राइट नोड बनायौँ, ठिक छ। अब यो 2टाको प्यारेन्टमा चाहिँ के गर्ने त, यो 2टाको फ्रिक्वेन्सी काउन्ट गरेर जति हुन्छ यो 2टाको फ्रिक्वेन्सीलाई एड गरेर जुन भ्यालु आउँछ त्यो चाहिँ प्यारेन्टमा लेख्ने यसको रुटमा। F को 5 छ, E को 9 छ भनेको 9 र 5 जोडेर 14 भयो है, 14 यसको भ्यालु आयो। अनि लेफ्ट एजमा 0 1 असाइन गर्दै जाने है, यसको लेफ्ट एजको भ्यालु 0 भयो, राइट एजमा 1 असाइन गर्ने। सबैमा एउटै रुल युज हुनुपर्छ है, सबै राख्दाखेरि लेफ्टमा 0 राइटमा 1 असाइन गर्दै जान्छौँ। यो 01 किन असाइन गर्यो त भन्दाखेरि पछि यसको कोड वर्ड के हुन्छ भन्ने कुरा चाहिँ हामीले रुटबाट यो रिड गर्दै आउनुपर्छ, त्यसको लागि यो चाहियो। अब यसको यो F र E 2टा सेटल भइसक्यो, 2टा नोड। यसको प्यारेन्टको भ्यालु 14 आइसकेपछि अब बाँकी रहेको नोडहरू हाम्रो के छ त, ABCD छ र ABCD को फ्रिक्वेन्सी जति छ त्यो र अब यो 2टैको कम्बाइन्ड फ्रिक्वेन्सी 14 भयो। यो 14 सहितको सबै भ्यालुलाई फेरि सर्टिङ गर्नुपर्छ हामीले है, एसेन्डिङ अर्डरमा सर्टिङ गर्ने। एसेन्डिङ अर्डरमा सर्ट गर्दाखेरि अब के भयो त, मिनिमम भ्यालु C12 सुरुमा आयो, त्यसपछि 13 आयो, त्यसपछि यो 14 आयो हैन। यसलाई फ्रिक्वेन्सी 9 र 5 जोडेर 14 आएको भएर 13 पछि सर्टिङ गर्दाखेरि 14 भयो। त्यसपछि D विथ फ्रिक्वेन्सी 16 र A विथ फ्रिक्वेन्सी 45 आयो। सर्टेड अर्डरमा राख्नु पर्यो है। अब यो राखिसकेपछि फेरि मिनिमम लोअर 2टा भएको हेर्नु पर्यो क्या। लोएस्ट 2टा भ्यालु त अब C र B भयो नि त अब हैन। अब अघि न जस्तै C र B को लागि C लाई लेफ्टमा B लाई राइटमा राखेर अर्को सब ट्री बनाउनु पर्यो अब है। C लाई लेफ्टमा B लाई राइटमा राख्दाखेरि कति भयो त, 12 र 13 जोडेर 25 भयो है। यो 25 जोडेर फेरि सर्टेड गरेर देखाएको हो यो लाइनमा
अर्को रोमा यो फर्स्ट फिगर हाम्रो अब सर्टेड गर्दाखेरि के भयो त यो दुईटा 12 र 13 वाला चाहिँ यहाँ ट्री बनिसक्यो सी विथ फ्रिक्वेन्सी 12 र बी विथ फ्रिक्वेन्सी 13 भन्ने छ लेफ्ट एजमा 0 राख्ने राइट एजमा 1 राख्ने यो दुईटाको जोडेर 12 र 13 जोड्दाखेरि 25 भयो अब यो तलको भ्यालुलाई अहिले नहेरौँ हामी यसको प्यारेन्टलाई मात्र हेर्ने प्यारेन्टमा यसको 25 छ यसको 14 छ अनि डी एउटा बाँकी छ 16 फ्रिक्वेन्सी भएको ए 45 फ्रिक्वेन्सी भएको बाँकी छ भने यो भ्यालुहरूलाई फेरि सर्टेड गर्नु पर्यो हामीले एसेन्डिङ अर्डरमा सर्टेड फर्ममा राख्नु पर्यो भनेको सुरुमा 14 आयो त्यसपछि 16 आयो अब 25 आयो 45 आयो अब मिनिमम लोएस्ट भ्यालु कुन भयो त 14 र 16 भयो 14 र 16 भयो भने अब के गर्ने त 14 लाई लेफ्टमा राख्ने 14 लाई लेफ्टमा राख्ने भनेको यो 14 सहितको होल सब ट्री चाहिँ लेफ्टमा आउने भयो यो होल सब ट्रीलाई लेफ्टमा राख्ने लेफ्ट सब ट्री भयो र यसको राइटमा 16 राख्नु पर्यो डी विथ फ्रिक्वेन्सी 16 चाहिँ 16 भयो राइटमा अब यो त्यसपछि यो दुईटाको जोड्नु पर्यो अब 14 र 16 जोडेर 30 भयो हाम्रो 30 आयो भने चाहिँ अब हाम्रो बाँकी रहेको यो 25 एउटा पहिलाको बाँकी थियो सुरुमा 25 आयो सर्टेड फर्ममा राख्दाखेरि त्यसपछि 30 आयो त्यसपछि ए विथ फ्रिक्वेन्सी 45 बाँकी छ अब फेरि लोएस्ट दुईटा हेर्दाखेरि यो 25 र 30 भयो भनेको 25 भन्ने नोड विथ यसको ब्रान्च जे छ त्यो सबैलाई हामीले लेफ्टमा राख्नु पर्यो 30 लाई राइटमा राख्नु पर्यो अब है अब यहाँ हेरौँ त 25 वालालाई लेफ्टमा राख्दाखेरि 30 वालालाई होल सब ट्रीलाई राइटमा राख्दाखेरि कति भयो 30 र 25 जोडेर 55 भयो फेरि सर्टेड फर्ममा राख्या है यो सर्टेड गर्दाखेरि ए विथ फ्रिक्वेन्सी 45 सानो भएर अगाडि आयो एसेन्डिङमा गर्दाखेरि 55 चाहिँ पछाडि भयो है अब फेरि यसको लोएस्ट भ्यालुलाई लेफ्टमा हैन सेकेन्ड लोएस्टलाई भनेको अब एउटा मात्र बाँकी रह्यो 55 बाँकी रह्यो भने ए विथ फ्रिक्वेन्सी 45 लेफ्टमा आयो अनि 55 चाहिँ राइटमा आयो 55 राइटमा आउनु भनेको यसको होल सब ट्री राइटमा आउने हो यो सबै फिगर अब 55 र 45 जोडेर 100 भयो यो भ्यालुहरु चाहिँ हामीलाई खासै चाहिँदैन यो त सर्टेड गरेर कुन नोड लेफ्टमा आउने कुन राइटमा आउने भन्ने थाहा पाउनलाई मात्र यो जुन सर्कल भित्रको भ्यालु छ यो त्यसको काम छ अब चाहिँ यसको काम छैन हामीलाई अब हामीले कोड वर्ड जेनेरेट गर्ने हो दिस इज हाम्रो फाइनल हफम्यान ट्री यो भयो फाइनल हफम्यान ट्री इज जेनेरेट भएर लेफ्टमा त्यसपछि लागि चाहिँ एजमा 0 भ्यालु सबैको लेफ्टमा 0 राइटमा 1 छ है भ्यालु चाहिँ हेरौँ त युनिफर्मिटी हुनुपर्छ कि सबै नोडको लेफ्ट एजमा 0 राइटमा 1 लेफ्टमा 0 राइटमा 1 लेफ्टमा 0 राइटमा 1 असाइन गर्दै जाने हो यो ट्री बनाउँदाखेरि अब हामीले कोड वर्ड जेनेरेट गर्नु पर्यो कोड वर्ड जेनेरेट गर्नु पर्यो जस्तो ए को लागि कोड वर्ड कति हुन्छ भनेर भन्नु पर्यो भने रुट नोड हाम्रो 100 बाट ए भिजिट गर्नु पर्यो ए भिजिट गर्नलाई हामीले लेफ्टतिर जानु पर्यो भनेको 0 आयो भनेको ए को कोड वर्ड 0 हुने भयो अब बी को लागि बी कहाँ छ हेर्नु पर्यो बी यहाँ छ अब बी मा रुटबाट बी मा आउनु पर्यो भने कताबाट आउने रुटबाट राइट जाने 1 भयो यहाँबाट लेफ्ट आउने 0 भयो फेरि यहाँबाट राइट जाने 1 भयो सो बी को कोड वर्ड चाहिँ 101 हुने भयो त्यसैगरी सी को 100 है डी को कति हुने भयो 111 हुने भयो डी को ई को लागि 1101 एफ को लागि 1100 ल यसरी हामी कोड वर्ड फाइन्ड आउट गर्छौं इच पार्ट शोज द कन्टेन्ट अफ द क्यू सर्टेड चाहिँ फेरि भन्दिन न त्यो कोड वर्ड चाहिँ कोड वर्ड हैन त्यो यो ट्री नै भन्ने अब यस्तो गर्ने के सुरुमा जुन भ्यालु हामीलाई दिएको छ नि यसलाई एसेन्डिङ अर्डरमा सर्ट गर्ने ठीक छ एसेन्डिङ अर्डर भनेको सानोबाट ठुलोतिर मिलाउने के जस्तो एफ को फ्रिक्वेन्सी 5 छ भने एफ सुरुमा आयो अनि त्यसपछि ई को छ सी को छ बी को छ डी को छ ए को यहाँ बुझ्यो हैन यो फर्स्ट को अब हामीले ट्री स्टार्ट गर्दाखेरि यहाँनिर एउटा स्टेप जम्प जस्तो भएको छ के त्यही भएर अलि गाह्रो भयो होला हेरौँ है त सबभन्दा पहिला मिनिमम फ्रिक्वेन्सी भएको नोड हेर्ने मिनिमम फ्रिक्वेन्सी भएको एफ र ई छ एफ लाई सबभन्दा मिनिमम फ्रिक्वेन्सी भएको एफ लाई लेफ्ट चाइल्ड बनाउने त्यसपछिको लोएस्ट फ्रिक्वेन्सी भनेको 9 छ 9 लाई राइट चाइल्ड बनाउने र यो दुईटैको फ्रिक्वेन्सी जोडेर जति भ्यालु आउँछ त्यो यसको प्यारेन्टमा राख्ने 5 र 9 जोड्दाखेरि 14 आयो यो एउटा सब ट्री बन्यो अब ठीक छ प्यारेन्ट नोड 14 यसको लेफ्ट चाइल्ड एफ विथ फ्रिक्वेन्सी 5 र राइट चाइल्ड ई विथ फ्रिक्वेन्सी 9 भएको एउटा ट्री बन्यो अहिलेलाई यो ट्री चाहिँ यहीँनिर छ भन्ने सोच नि त यो एफ र ई को तल यो बनायो हामीले बनाएपछि के हुन्थ्यो यहाँनिर एफ र ई को दुईटा नोड त अब यहाँ आइसक्यो ट्रीमा भनेको यो दुईटाको ठाउँमा हामीले 14 लेख्नु पर्यो 14 त्यसपछि बाँकी रहेको सी बी डी ए त एज इट इज भयो त्यसलाई फेरि पुनः सर्टेड फर्ममा राख्दाखेरि एसेन्डिङ अर्डरमा मिलाउँदाखेरि त के हुन गयो त सी विथ फ्रिक्वेन्सी 12 सुरुमा आयो त्यसपछि बी आयो त्यसपछि 14 आयो नि त हैन
यो 14 भ्यालु भएको एउटा सब ट्रीलाई चाहिँ यहाँनिर राखेको हो कि एसेन्डिङ अर्डरमा सर्ट गर्दाखेरि यो चाहिँ बी भन्दा पछाडि डी भन्दा अगाडि आइपुग्यो यहाँनिर। त्यसपछि डी छ, त्यसपछि ए छ क्या। अब हामीले एफ र ई को हाम्रो नोट बनाइसक्यौँ। एफ र ई लाई अब हेर्नु भएन, अब एफ र ई को प्यारेन्ट भ्यालुलाई मात्र हेर्नु पर्यो कि हामीले 14 लाई। अब सर्टेड गर्दाखेरि त सुरुमा 12, 13, 14, 16, 45 आयो भनेको अबको ट्री बनाउँदाखेरि दुईटा भ्यालु कुन कुन लिनु पर्यो त 12 र 13 लिनु पर्यो भनेको सी र बी। त्यही भएर सी र बी भन्ने नोटको लागि बनाउनु पर्यो कि। यो यता किन देखियो त भन्दाखेरि यो सर्टेड गरे भएर यता देखिएको हो क्या। सुरुमा कन्फ्युजन भयो भने बी र सी को यहाँनिर ट्री बनाऊ, त्यसपछि बी र सी को प्यारेन्टमा कति आउने भयो 25 आउने भयो नि त यो। अनि 25 लाई फेरि सर्ट गर्दाखेरि त यो 14 सुरुमा होला नि त। सर्टेड गर्दाखेरि ठुलो अर्डरमा सानोबाट ठुलो मिलाएर राख्दाखेरि 14 विथ इट्स चाइल्ड यो एउटा सब ट्री सुरुमा आउने भयो। त्यसपछि डी विथ 16 आयो हैन। त्यसपछि यो बी र सी लाई जोडेर आएको भ्यालु 25 आयो, त्यसपछि 45 आयो क्या। अब हामीले 14, 16, 25 र 45 चारवटा भ्यालु छ भन्ने बुझ्नु पर्यो अब है। यो चारवटामा मिनिमम 14, त्यसपछि 16 भनेको 14 लाई लेफ्टमा राख्ने, 16 लाई राइटमा राख्ने के। अनि यो दुईटाको जोड्दाखेरि 30 भयो। 14 र 16 जोड्दाखेरि 30 भयो, 30 चाहिँ रुट भयो। अब हामीले 30 हेर्नु पर्यो कि। 30 हेर्दाखेरि त अब 25 सानो छ, सर्टेड गर्दाखेरि 25 पहिला आयो, त्यसपछि 30 आयो, त्यसपछि 45 आयो हैन। अब सबभन्दा मिनिमम भ्यालु 25, त्यसपछि 30 भनेको 25 र 30 नोट भएको दुईटालाई चाहिँ मर्ज गर्नु पर्यो क्या। अब 25 लाई लेफ्टतिर पार्नु पर्यो, 30 लाई राइटतिर पार्नु पर्यो। अनि यसको प्यारेन्टको भ्यालु चाहिँ यो दुईटा जोड्नु पर्यो। 30 र 25 जोडेर 55 आउँछ भनेको 55 रुटमा हुने भयो। अनि लेफ्टतिर त्यही माथि जुन सब ट्री छ त्यही आयो, अनि राइटतिर चाहिँ यो आयो 30 वाला आयो। अब सर्टेड गर्दाखेरि 45 अगाडि आयो हैन। 45 सानो भयो नि त 55 भन्दा। अब फेरि यो दुईटालाई के गर्ने त सानो भ्यालुलाई लेफ्टमा राख्ने भनेको ए भन्ने नोट लेफ्टमा आयो, 55 भन्ने नोट चाहिँ राइटमा आयो। यो दुईटाको जोडेर 100 भयो के। अब बुझ्यो त? बुझ्यो सर। यो चाहिँ हाम्रो हफम्यान ट्री भयो। अब कोड कसरी थाहा पाउने त भन्दाखेरि अब ए को कोड कति हो भनेर थाहा पाउनु पर्यो भने यो रुट नोडबाट लेफ्टतिर जानु पर्यो नि त। ए कहाँ छ, ए सम्म ट्राभर्स गर्ने 0 आयो। एजमा कुन कुन भ्यालु आइरहेछ त्यो नोट गर्दै जाने के। अब बी को कोड वर्ड निकाल भने बी यहाँ छ। बी को कोड वर्ड कति हुने भयो, रुटबाट 55 राइट जानु पर्यो 1 भयो, त्यसपछि लेफ्ट आउनु पर्यो 0 भयो, त्यसपछि फेरि राइट जानु पर्यो 1 भयो। सो 1 0 1 भयो बी को कोड वर्ड। सी को 1 0 0, त्यसैगरी डी को 1 1 1, ई को 1 1 0 1, एफ को 1 1 0 0। ल लीव्स आर shown as rectangles containing a character and its frequency। यो लीफलाई चाहिँ हामीले रेक्टेंगलमा देखाइरा छौं। लीफ भित्र के छ त क्यारेक्टर र यसको फ्रिक्वेन्सी यसरी देखाउनु पर्यो। f:5 भनेको f विथ फ्रिक्वेन्सी 5 हो। e:9 भनेको e विथ फ्रिक्वेन्सी 9 हो है। इंटरनल नोड्स आर shown as circles containing the sum of the frequencies of its children। यो कन्फ्युजन नहोस् भनेर यस्तो गरे हो के। यो रेक्टेंगल वाला भनेको हाम्रो नोड हो, नोड विथ फ्रिक्वेन्सी भयो। सर्कल वाला भनेको यसको दुईटा चाइल्डहरुको फ्रिक्वेन्सीको सम गरेर आएको भ्यालु हो के यो सर्कल वाला चाहिँ। अनि रेक्टेंगल भएको चाहिँ हाम्रो यो कस्तोमा डिस्टर्ब आइराछ, म्युट बस्दियो है। यसको भ्यालुहरु चाहिँ हेर्नु पर्यो के। अब एज को भ्यालु नोट गर्दै जानु पर्यो कोड वर्डको लागि। एन एज कनेक्टिङ एन इंटरनल नोड विथ इट्स चिल्ड्रेन इज लेबल्ड 0 इफ इट इज एन एज टु अ लेफ्ट चाइल्ड एन्ड 1 इफ इट इज एन एज टु अ राइट चाइल्ड। राइट चाइल्ड हो भने 1 असाइन गरौँ, लेफ्ट चाइल्ड हो भने 0 असाइन गरिरहेको छौँ हामीले। र त्यसरी द कोड वर्ड फर अ लेटर इज द सिक्वेन्स अफ लेबल्स अन द एजेस कनेक्टिङ द रुट टु द लीफ फर द्याट लेटर है। रुटबाट स्टार्ट गरेर यसको एजको लेभल हेर्दै जानु पर्यो। यसपछि अर्को उसमा जाऊ, अर्को टपिकमा बी ट्री। अर्को चाहिँ अब बी ट्री भन्ने छ है। Binary search tree is node containing a single key and point to two subtrees. We may extend this concept to a general search tree in which each node contains one or more keys.
A multi-way search tree of order n is a general tree in which each node has n for or fewer subtrees and contains one fewer key than it has subtrees. अब अर्को चाहिँ हाम्रो B tree भन्ने छ. एकदमै डिस्टर्ब आएर कानै खाने भइरहेछ कि कसकोमा हो यो साइलेन्ट बस्नु है. कसले गीत बजाइरहेछ के ताल हो यार तिमीहरूको यस्तो. म्युट बसौँ भने झन् गर्छ. यसरी भएन नि त. ल अब हेरौँ है त. बी ट्री भनेको कस्तो हो त भन्दाखेरि नम्बर अफ किज चाहिँ एउटा भन्दा बढी हुन सक्छ. अहिलेसम्म हामीले बाइनरी ट्री पढ्यौँ. बाइनरी ट्रीमा के भन्यो त एउटा नोडमा एउटा भ्याल्यु हुन्छ भनेर पढ्यौँ. ठिक छ. अब यसले गर्दाखेरि जस्तो धेरैवटा भ्याल्यु रिप्रेजेन्ट गर्नु पर्यो हामीले. धेरैवटा नम्बरहरू छ त्यहाँबाट ट्री बनाउनु पर्यो भने त ट्रीको हाइट त धेरै तलसम्म जाने भयो नि त. धेरै लामो ट्री हुन सक्ने भयो. पाथहरू धेरै लामो हुन सक्ने भयो. सर्चिङ गर्दाखेरि कम्प्लेक्सिटी टाइम कम्प्लेक्सिटी बढी हुने भयो. त्यसले गर्दा अर्को कन्सेप्ट बी ट्रीको कन्सेप्ट कसरी आयो त भन्दाखेरि सर्चिङलाई फास्ट गर्नको लागि ट्रीको हाइट चाहिँ एकदमै कम गरेर एउटै नोडभित्र सकेसम्म एउटा भन्दा बढी कीहरूलाई पनि स्टोर गर्न मिल्ने खालको कन्सेप्ट आयो के यो बी ट्री भनेको. त्यसको लागि जस्तो अब यो एउटा नोड हो. ए भन्ने एउटा नोड हो. ए भन्ने नोडभित्र 3वटा कीलाई स्टोर गरेको छ के भनेको. बाइनरी ट्रीमा हामीले एउटा मात्र की हुन्छ भनेर पढिरहेको छौँ अहिलेसम्म. एउटा भ्याल्यु हुन्छ. यसमा चाहिँ कति हुने भयो त एनवटा कीहरू हुनसक्छ र n+1वटा त्यसको ब्रान्च हुन्छ क्या. जतिवटा की छ त्योभन्दा एक बढी चाहिँ त्यसको ब्रान्च हुनसक्छ भनेको. अब बाइनरी ट्रीमा त म्याक्सिमम 2टा मात्र ब्रान्च हुनसक्छ भनेको. अब यो बी ट्रीमा चाहिँ बी ट्रीको रुल भनेको nवटा की छ भने n+1वटा ब्रान्च हुन सक्ने भयो म्याक्सिमम. जस्तो अब र यो कीहरू चाहिँ सर्टेड फर्ममा हुनुपर्छ है. अर्को कुरो चाहिँ सर्टेड फर्ममा हुनुपर्छ. जस्तो अब मैले यो एउटा नोडमा 3वटा की राख्यो भने 25, 50 र 75 सर्टेड एसेन्डिङ अर्डरमा सर्टेड फर्ममा छ. र अब यसको 4वटा ब्रान्च हुन सक्ने भयो. nवटा की भनेको n = 3वटा की छ भने 3+1 4वटा चाहिँ यसको म्याक्सिमम ब्रान्च हुन सक्छ. फर्स्ट ब्रान्च बी भयो, त्यसपछि सी भयो, डी भयो, ई भयो. 4वटा ब्रान्च छ यसको. अब बी भन्ने नोडमा जुन जति पनि भ्याल्यु हुन्छ तिनीहरू सबै चाहिँ 25 भन्दा सानो हुनुपर्छ. यो 25 को लेफ्ट हो क्या यो. त्यसैगरी यो 25 को राइट हो सी भनेको. सी भनेको ए को चाइल्ड भयो तर 25 भन्ने की को राइट चाइल्ड हो यो चाहिँ. त्यही भएर यसमा चाहिँ 25 भन्दा ठुलो 50 भन्दा सानो भ्याल्यु मात्र आउन पाउँछ यसमा इन्सर्ट गर्दाखेरि. त्यसैगरी अर्को डी भनेको 50 भन्दा ठुलो 75 भन्दा सानो त्यो भ्याल्यु मात्र आउन पायो है. त्यसैगरी अर्को लास्टको भनेको यो 75 को राइट हो ई भनेको. यसमा चाहिँ 75 भन्दा ठुलो भ्याल्यु मात्र आउन पाउँछ. अब यसमा 12 र 18 दुईटा भ्याल्यु आयो भनेको 2टा की छ भने 3टा ब्रान्चसम्म हुन सक्ने भयो. यसको 3टा ब्रान्च छ. यसको फर्दर चाइल्ड छैन भने यिनीहरूले नल पोइन्ट गर्ने भयो. त्यसैगरी सी भन्ने नोडमा एउटा मात्र की छ 2टा ब्रान्च भयो. यसको म्याक्सिमम 2टा ब्रान्च भयो भनेपछि म्याक्सिमम 2टा ब्रान्च हुन सक्ने भयो भनेको एउटा ब्रान्चमा लेफ्टमा 30 राइटमा चाहिँ छैन चाइल्ड. त्यसैगरी डी छ. कसकोमा डिस्टर्ब आइरहेछ? डिस्टर्ब नगराउनु हो. के हो यस्तो ताल? पढ्न मन छैन भने बन्द गरेर गए नि हुन्छ. लगआउट गरे हुन्छ. किन सबैलाई डिस्टर्ब गर्नु पर्यो? फिफ्टी 55, 60 एन्ड 70 3टा की छ यो नोडमा. अब 55 3टा की छ भने 4वटा म्याक्सिमम ब्रान्च हुन सक्ने भयो हैन. जस्तो सबै ब्रान्चमा नोड नहुन पनि सक्छ है. सबैको चाइल्ड नहुन पनि सक्छ. अब यसमा चाहिँ 50 को राइट 60 को लेफ्ट यो हो. यो भनेको 55 भन्दा ठुलो 60 भन्दा सानो भ्याल्यु आउँछ यसमा. यसमा 40 भन्दा सानो भ्याल्यु. एउटा जस्ट एक्जाम्पल हो है बी ट्रीको. यो 90 छ भने 90 भन्दा ठुलो भ्याल्यु आउने भयो. 90 को राइटमा हो यो. 90 को राइट भनेपछि 90 भन्दा ठुलो भ्याल्यु मात्र आउने भयो. र 3टा की छ भने यसको पनि 4वटा ब्रान्च हुन सक्छ म्याक्सिमम.
मल्टिवाई सर्च ट्री अफ अर्डर 4 यसलाई चाहिँ हामीले अर्डर 4 अर्डर भनेर भन्छौँ बी ट्रीको अर्डर जति छ त्यतिवटासम्म यसको ब्रान्च हुनसक्छ अर्डर 4 दिएको छ भने म्याक्सिमम 4 वटा ब्रान्च हुनसक्छ र अर्डर जति भनेको छ त्योभन्दा -1 वटासम्म म्याक्सिमम की हुनसक्छ है भनेको अर्डर 4 दिएको छ भने म्याक्सिमम 3 वटा की हुन सक्ने भयो मिनिमममा चाहिँ एउटा मात्रै पनि हुन सक्ने भयो इच नोड क्यान have at most 3 keys and 4 children since the order is 4 order m equals to 4 भनेर दिएको छ भने म्याक्सिमम चाहिँ 3 वटा की हुन सक्ने भयो र ब्रान्च चाहिँ m वटा हुन सक्ने भयो the nodes a d and h are called full nodes since it has the maximum number of keys अब यसमा चाहिँ नोडहरु a d र h भनेको फुल नोड हो किन भन्दाखेरि अर्डर 4 छ भने म्याक्सिमम की 3 टा हुन सक्छ जुन नोडमा म्याक्सिमम की छ त्यो चाहिँ फुल नोड भयो a भयो D भयो र H भयो यो तीनटामा चाहिँ तीन वटा की भएको भएर यो तीनटा चाहिँ फुल नोड भयो हाम्रो त्यसैले ब्यालेन्स्ड मल्टिवाई ट्री अब यो त मल्टिवाई ट्री मात्र भयो अब मल्टिवाई ट्रीलाई ब्यालेन्स हुनको लागि के हुनुपर्छ त भन्दाखेरि अब मल्टिवाई सर्च ट्री क्यान बी इम्प्रुभ टु मिनिमाइज एक्सेसेस बाई एकम्प्लिसिङ द फलोइङ मेक द हाइट अफ द ट्री एज स्मल एज पोसिबल नो एम्प्टी सब ट्रीज एपियर एबभ द लिभ्स सो द्याट द डिभिजन अफ किज इन्टु सबसेट्स इज एज efficient as possible अब लिफमा मात्र भनेको नो एम्प्टी सबट्रीज एपियर अबभ द लिभ्स है लिफ भन्दा माथि चाहिँ एम्प्टी आउनु भएन के जस्तो यो केसमा आइरहेछ नि यो चाहिँ मल्टिवाई मात्र भयो ब्यालेन्स मल्टिवाई हुनको लागि एम्प्टी सबट्रीहरु लिफ भन्दा माथि आउनु भएन के all the leaves be on the same level सबै लिफहरु चाहिँ सेम लेभलमा हुनु पर्यो every node have at least some minimal number of children अब सबैमा चाहिँ मिनिमम नम्बर अफ चिल्ड्रेन चाहिँ हुनै पर्यो दिस कन्डिसन्स लिड्स अस टु द डेफिनेसन अफ बी ट्री अब बी ट्रीमा अब बी ट्री अफ अर्डर m इज एन एमवे मल्टिवाई ट्रीकै टाइप हो बी ट्री भनेको मल्टिवाई सर्च ट्री इन विच अल लिभ्स आर अन द सेम लेभल अब बी ट्री हुनको लागि के हुनु पर्यो त भन्दाखेरि सबै लिभहरु एउटै लेभलमा हुनु पर्यो अल इन्टरनल नोड्स एक्सेप्ट द रुट हैव एट मोस्ट m नन एम्प्टी चिल्ड्रेन एन्ड एट लिस्ट m/2 नन एम्प्टी चिल्ड्रेन एट मोस्ट चाहिँ m नन एम्प्टी चिल्ड्रेन हुनु पर्यो भनेको जति अर्डर दिएको छ त्यतिवटा चिल्ड्रेन हुनु पर्यो म्याक्सिमममा चाहिँ र मिनिमममा चाहिँ m/2 वटा हुनु पर्यो भनेको जस्तो अर्डर 4 दिएको छ भने मिनिमम 2टा चाइल्ड हुनै पर्यो के त्यसपछि द नम्बर अफ कीज इन इच इन्टरनल नोड इज 1 लेस देन द नम्बर अफ इट्स चिल्ड्रेन एन्ड दिस कीज पार्टिसन द कीज इन द चिल्ड्रेन इन द फ्यासन अफ अ सर्च ट्री The root has at most m children or as few as 2 if it is a non-leaf or none if the tree consists of the root alone. अब root मात्रै भयो भने त्यसको चाइल्ड नहुन पनि सक्छ root छ भने at most m वटा चिल्ड्रेन हुनु पर्यो root को चाहिँ अब यो एउटा बी ट्री को एक्जाम्पल हेरौं सो 400 भन्ने रूट नोडमा एउटा भ्यालु छ अब यसको एउटा की छ भने दुईटा चाइल्ड हुने भयो म्याक्सिमम लेफ्ट चाइल्ड र राइट चाइल्ड भयो अब यसको लेफ्ट साइडमा भएको भ्यालुहरु चाहिँ यो भन्दा सानो हुनु पर्छ के 400 भन्दा सानो भ्यालु यसको लेफ्टमा हुन्छ ठुलो भ्यालु राइटमा हुन्छ हैको अब यसको राइटमा तीनटा की छ 550 750 र 950 अब यसको तीनवटा की छ भने म्याक्सिमम 4 वटा चिल्ड्रेन हुन मिल्ने भयो यसको 4 वटा चिल्ड्रेनको भ्यालु भनेको यो अब फर्स्ट 550 को लेफ्टमा 550 भन्दा सानो भ्यालु यसको राइटमा 750 भन्दा सानो 550 भन्दा ठुलो भ्यालु मात्र आउन पाउँछ यहाँ त्यसैले 750 भन्दा ठुलो 950 भन्दा सानो भ्यालु यो चाइल्डमा हुन्छ र 950 भन्दा ठुलो भ्यालु चाहिँ यसमा हुन्छ है अब त्यसैगरी 150 र 250 यसमा दुईटा की छ 150 भन्दा सानो लेफ्टमा 150 भन्दा ठुलो 250 भन्दा सानो त्यो बीचको भ्यालु चाहिँ यसमा आउन पाउने भयो 250 भन्दा ठुलो यसमा आउने भयो अब यसमा लिफहरु एउटै लेभलमा छ कि छैन हेरौं त त्यही भएर यो बी ट्री भयो के अब लिफहरु चाहिँ जस्तो 1 2 3 4 5 6 7 वटा लिफ एउटै लेभलमा छ नि त जस्तो यहाँ माथि पनि लिफ आउने माथिको लेभलमा पनि लिफ नोड देखिने तलकोमा पनि देखिने भयो भने त्यो बी ट्री भएन मल्टिवाई ट्री मात्र भयो है अब यसमा इन्सर्ट गर्नु पर्यो भने कसरी गर्ने त इन्सर्सन र डिलिसनको एल्गोरिदम छ दुईटा इन्सर्ट गर्नु पर्यो भने एसेन्डिङ अर्डरमा मिलाएर राख्ने र यसको प्रोपर पोजिसन कुन हो खोज्दै जानु पर्यो है प्रोपर पोजिसन कुन हो खोज्दै जाने त्यसमा अब म्याक्सिमम की कतिवटा सम्म अट्न सक्छ म्याक्सिमम की अलरेडी फुल भइसकेको छ भने त्यसलाई पार्टिसन गरेर मिड भ्यालु निकालेर पार्टिसन गर्ने अनि मिड भ्यालुलाई चाहिँ त्यसको प्यारेन्टमा शिफ्ट गर्ने र बाइ त्यसभन्दा लेफ्टको लागि लेफ्ट चाइल्ड बनाउने राइटको लागि राइट चाइल्ड बनाउने गरेर हामीले गर्न सक्छौं
अब इन्सर्सन इन्टु अ बी ट्री एउटा हेरौँ है त। अब बी ट्रीमा इन्सर्ट गर्नु पर्यो भने यसमा पनि अब बी ट्रीको अर्डर र सम भ्यालुजहरू दिएको हुन्छ, त्यहाँबाट बी ट्री क्रिएट गर भनेर सोधिरहेको हुन्छ कि। जस्तो अब यहाँ सम भ्यालुहरू दिएको छ 10, 70, 60, 20, 110, 40, 80 भनेर यसरी भ्यालुहरू दिएको छ। अब यसमा अर्डर 5 भनेको छ है। अर्डर 5 भयो भने हामीले म्याक्सिमम की कतिवटा राख्न सकिन्छ एउटा नोडमा त्यो हेर्नु पर्यो। म्याक्सिमम की भनेको m-1, अर्डर m = 5 दिएको छ भने म्याक्सिमम की कति भयो त 5 - 1 4 भयो। अब 4 वटा कीलाई एकैचोटि लिने सुरुमा, किन भन्दाखेरि म्याक्सिमम यसको म्याक्सिमम भ्यालु त 4 वटासम्म हुनसक्छ नि त, त्यही भएर फर्स्टको 4 वटा भ्यालुलाई लिने 10, 70, 60, 20 इन्सर्टिङ यो 4 वटा भ्यालुलाई इन्सर्ट बोलेको बुझिराखेन। त्यहाँ गीत बजाएर ब्याकग्राउन्डमा बस्यो भने कसरी बुझिन्छ त? बोलेकै बुझाएन सर हजुरले। सुन्या छ कि छैन बोलेको? प्रश्न बुझिराखेन कि सर। इन्सर्टिङ 10, 70, यो इयरफोन लाएर गरेको, इयरफोनमा कान बजाएर कानै खाइरहेछ अनि मैले इयरफोन झिकेर बोलिरहेको हो कि अहिले। क्लासमा डिसिप्लिनमा बस्नु पर्यो नि, त्यही भएर क्लासमा हल्ला गर्ने गीत बजाएर बस्ने। अब क्लियर भयो? सर अहिले क्लियर छ। ल इन्सर्टिङ 10, 70, 60, 20 यो 4 वटा भ्यालु सँगै किन लियो त भन्दाखेरि अर्डर 5 दिएको केसमा हाम्रो के हुन्छ त, अर्डर जति छ त्योभन्दा एक कम भ्यालुसम्म हामीले स्टोर गर्न सक्छौँ एउटा कीमा। भनेको अर्डर 5 दिएको छ भने यो इम्पोर्टेन्ट हो है, फाइनल एक्जाममा पनि यो आइरहेको हुन्छ। मल्टिपल ट्री ध्यान दिएर हेरौँ इन्सर्सनको। 5 वटा अर्डर 5 दिएको छ भने हामीले सुरुमा त के निकाल्नु पर्यो त, प्रत्येक नोडमा म्याक्सिमम कतिवटासम्म भ्यालु राख्न सकिन्छ भन्ने कुरा चाहिँ निकाल्नु पर्यो। त्यसको लागि कसरी थाहा पाउने त, अर्डर जति दिएको छ त्योभन्दा -1 एक कमसम्म हामीले की राख्न सक्छौँ। अर्डर 5 दिएको केसमा म्याक्सिमम की 4 वटा राख्न सक्छौँ, एउटा नोडभित्र 4 वटा की। भनेको अब यसमा चाहिँ इन्फो फिल्ड 4 वटा हुने हो है, एक्चुअली 4 वटा इन्फो फिल्ड बनाएर 4 वटा भ्यालुलाई राखिरहेको छौँ हामीले। त्यसै गरी इन्सर्टिङ अब 4 वटा भ्यालु लिनु पर्यो। फर्स्टको 4 वटा भ्यालु कति छ 10, 70, 60, 20 यसलाई एसेन्डिङ अर्डरमा मिलाएर राख्ने। 10, 20, 70 र 60 र 70 4 वटा भ्यालु आयो, ठिक छ। अब यो 4 वटा लाइन तल दिएको भनेको यसको 4 वटा की छ भने म्याक्सिमम 5 वटासम्म यसको चाइल्ड हुन सक्ने भयो। अब भनेको 10 को लेफ्ट चाइल्ड एउटा, 10 को राइट र 20 को लेफ्ट एउटा, 20 को राइट भनेको र 60 को लेफ्ट भनेको एउटै हो यो एउटा, अनि 60 को राइट एउटा, 70 को राइट एउटा गरेर 5 वटा चाइल्ड हुन सक्ने भयो। 5 वटा चाइल्ड मध्ये अब के हुन्छ त भन्दाखेरि अर्को नेक्स्ट भ्यालु कति छ अब हेर्नु पर्यो हाम्रो। अब यो 4 वटा भइसक्यो, अब अर्को भ्यालु चाहिँ 110 छ, 110। 110 लाई इन्सर्ट अब एक एक गर्दै इन्सर्ट गर्नु पर्यो अब बाँकी चाहिँ है। त्यसपछि इन्सर्टिङ 110 गर्दाखेरि अब के गर्नु पर्यो, 110 लाई एकछिन हामीले यहाँ राख्ने। भनेको एसेन्डिङ अर्डरमा मिलाएर राख्दाखेरि 70 भन्दा पछाडि आयो नि 110। अब 110 अट्छ त यसमा अट्दैन, 110 एकछिन राखेर हेर्ने अनि नोट फुल भन्ने। यहाँनिर नोट फुल किन भन्ने त, अर्डर 5 दिएको भएर 4 वटा मात्र के हुन सक्छ, 5 वटा त हुन सक्दैन। अनि हामीले त्यो ब्रेक गर्नको लागि एकछिनलाई यहाँ राख्नु पर्यो। 110 लाई 70 भन्दा पछाडि राख्ने, त्यसपछि 5 वटा की भयो, 5 वटा कीको मिड भ्यालु निकाल्ने। 5 वटा भ्यालु छ भने मिड भ्यालु भनेको थर्ड आयो नि त 60, त्यही भएर 60 मा स्प्लिट गर्ने। नोट फुल भएको केस आयो भने मिडियन भ्यालु मिड भ्यालु निकालेर मिड भ्यालुको पोजिसनमा नोडलाई स्प्लिट गर्ने र जुन मिड भ्यालु आउँछ त्यसलाई चाहिँ यसको प्यारेन्ट बनाउने। 60 प्यारेन्ट भयो, 60 को लेफ्टमा भएको 10 र 20 लाई लेफ्टमा राख्ने, लेफ्ट चाइल्ड बनाउने, र यता राइटतिरको 70 र भर्खर इन्सर्ट गरेको 110 लाई चाहिँ राइट चाइल्ड बनाउने। अब हाम्रो ट्री चाहिँ यस्तो भयो। अघि न एउटा रुट नोड मात्र थियो, अब रुट नोडमा 60 भयो, यसको लेफ्टमा 10, 20 भयो, राइटमा चाहिँ 70, 110 भयो। अब यसको साइज भनेको त म्याक्सिमम 4 वटासम्म जान सक्छ। अब अर्को भ्यालुहरू आयो भने त्यसलाई चाहिँ हामीले यो चाइल्डमा हाल्दै गर्छौँ। अघि न जस्तै 4 वटासम्म हामीले एसेन्डिङ अर्डरमा राख्दै जान मिल्यो। 4 वटा भन्दा बढी भ्यालु आयो भने अघि न जस्तै स्प्लिट गरेर मिड भ्यालु निकालेर स्प्लिट गर्ने, मिड भ्यालुलाई माथि प्यारेन्टमा सिफ्ट गरेर अगेन डिभाइड गर्दै जानुपर्छ। अब अर्को भ्यालु हेरौँ त, इन्सर्टिङ 40, 80, 130। अब 40 इन्सर्ट गर्नु पर्यो भने 40 कहाँ जाला त, 60 भन्दा सानो छ लेफ्टमा हुने। बीएसटी को प्रोपर्टी पनि हेर्नु पर्यो है यसमा। 60 भन्दा सानो भएको भएर लेफ्टमा आयो भनेको लेफ्टमा 10 र 20 अलरेडी छ हाम्रो। अब 20 को राइटमा बस्ने भयो 40 भनेको 20 भन्दा ठुलो भएको भएर है। त्यसपछि अर्को भ्यालु हाम्रो कति छ 80 छ।
80 भनेको अब 80 भन्दा 60 भन्दा ठुलो हो, राइटमा जानु पर्यो, राइटमा गएर एसेन्डिङ अर्डरमा मिलाउनु पर्यो। 70 को राइटमा 80 आयो है। त्यसपछि अर्को भ्यालु चाहिँ 130 भने यो पनि 110 को राइटमा यहाँ गएर इन्सर्ट भयो। अब इन्सर्टिङ 100 भनेको छ, 100 इन्सर्ट गर्दाखेरि 100 को पोजिसन कहाँ हो, 60 भन्दा राइट हो, यहाँ आउनु पर्यो, राइट चाइल्डमा आउनु पर्यो। त्यसलाई चाहिँ हामीले एसेन्डिङ अर्डरमा मिलाउँदाखेरि 80 पछि 100 आउने भयो भनेको अब नयाँ भ्यालुहरू 70, 80, 100, 110 र 130 पाँचवटा हुने भयो अघि न जस्तै। अनि नोड फुलको कन्डिसन भयो, नोड फुल भयो भने मिड भ्यालु निकाल्ने, मिड भ्यालु चाहिँ 100 भयो, 100मा स्प्लिट गर्ने र 100लाई चाहिँ प्यारेन्टमा पठाउने भनेको 60मा गयो, 60,100 भयो। र यो 100 भन्दा लेफ्टतिरको दुईटा भ्यालु 70 र 80लाई लेफ्ट चाइल्ड बनाउने र 100 भन्दा राइटतिरको 110 र 130लाई चाहिँ 100 को राइट चाइल्ड बनाउने। स्प्लिट गरेपछि यो दुईटा आयो है। अब माथि अघि न एउटा मात्र की भएको भएर यसको दुईटा ब्रान्च थियो, अब दुईटा की भएपछि n+1 वटा ब्रान्च हुन सक्छ भनेको छ हामीले। दुईटा की 60 र 100 दुईटा की भयो भने यसको तीनटा ब्रान्च हुन सक्ने भयो। अब तीनटा ब्रान्च भयो है। तीनटा ब्रान्चमा अब 60 को लेफ्ट ब्रान्चमा 60 भन्दा सानो मात्रै भ्यालुहरू आउँछ, 60 को राइटमा 60 भन्दा ठुलो, तर 100 को लेफ्ट पनि भएको भएर 100 भन्दा सानो, 60 र 100 को बिचको भ्यालु यहाँ आउने भयो। र यसमा चाहिँ 100 भन्दा ठुलो भ्यालु चाहिँ 100 को राइटमा आउने भयो। त्यसै गरी अब इन्सर्ट गर्दाखेरि जहिले पनि माथि गरिन्छ कि के हो? साइडमा गर्ने, साइडमा गर्दाखेरि नोड फुल भयो भने त्यसलाई स्प्लिट गरेर मिडियन भ्यालुलाई प्यारेन्टमा शिफ्ट गर्ने, मिड भ्यालुलाई प्यारेन्टमा शिफ्ट गर्ने है। रुटसित कम्पेयर गर्ने, रुटमा सिधै इन्सर्ट गर्ने होइन कि, रुटसित कम्पेयर गरेर त्यो लेफ्टमा जान्छ कि राइटमा जान्छ भनेर हेर्ने हैन। ठुलो भयो भने राइटमा गयो, सानो भयो भने लेफ्टमा आयो। अनि राइटमा गइसकेपछि नोड फुल हुने कन्डिसन छ कि छैन चेक गर्नु पर्यो कि। अब अर्डर 5 दिएको छ भने के भयो त, म्याक्सिमम 4वटा कीसम्म अट्न सक्ने भयो। 4 भन्दा बढी 5 हुन गयो भने त्यसलाई स्प्लिट गर्ने क्या, मिड भ्यालु निकालेर। एसेन्डिङ अर्डरमा चाहिँ राख्नै पर्छ है, ऱ्यान्डम राख्न मिल्दैन। एसेन्डिङ अर्डरमा राखेर मिड भ्यालु फाइन्ड आउट गर्ने। अब यो केसमा चाहिँ 70, 80 पछि 100 आयो यहाँनिर, 100 मिड पोइन्ट भयो। 100 भन्दा पछाडि पनि दुईटा भ्यालु छ, अगाडि पनि दुईटा भ्यालु। 100 मिड पोइन्ट भएको भएर 100मा स्प्लिट गर्ने र 100लाई चाहिँ माथि प्यारेन्टमा शिफ्ट गर्ने। 100 को लेफ्टतिरको भ्यालुहरूलाई 100 को लेफ्टमा राख्ने, 100 को राइटतिरको दुईटा भ्यालु चाहिँ 100 को राइट चाइल्ड भयो। ठिक छ। अनि सर हामीले त्यो 70 र 80 को बिचमा 100 राख्न मिल्दैन? अनि यता एसेन्डिङ अर्डरमा मिलाएर राख्ने हो क्या बाबु इन्सर्ट गर्दाखेरि। एउटा चाइल्डमा चाहिँ राख्न मिल्छ, राख्ने अनि के राख्ने, अर्को चाइल्डमा 100 को ठाउँमा 90 राख्न मिल्छ। त्यो 70, 80, 110, 130 छ नि। अब 90 भएको भए 90 इन्सर्ट 90 भएको भए 70, 80, 90 हुन्थ्यो। त्यसपछि 110 र 130 हुन्थ्यो। अनि 90 भनेको मिड भ्यालु भयो नि त, 5वटा भ्यालु मध्ये 90 राख्न मिल्छ हैन। 90 राख्यो भने 90 चाहिँ माथि शिफ्ट हुन्थ्यो, 60,90 हुन्थ्यो। अनि 90 को लेफ्टमा 70 र 80, राइटमा 110 र 130 हुन्थ्यो क्या। ए हस् सर अनि त्यो माथिको रुट चाहिँ फुल, 4वटै फुल भइरहेपछि त्यो 90 रुट यहाँ सुन, रुटमा 4वटा फुल भयो भने अर्को 5औँ पनि हाल्ने, 5th भ्यालु पनि हाल्ने। अनि स्प्लिट गरेर त्यसको बिचको भ्यालुलाई फेरि माथि रुटमा पठाउने। हाइट भयो, ट्रीको हाइट 1 ले बढ्ने भयो फेरि। जस्तो यो 60 र 100 दुईटा आइरहेछ नि। अब यसमा 150 र 180 आयो मानौ, 4वटा त यसको साइज छ। फेरि 200 आयो भने जो मिड भ्यालु निकाल्ने, मिड भ्यालु हाम्रो कति थियो त्यो भ्यालुमा स्प्लिट गरेर त्यसलाई फेरि यसको प्यारेन्ट बनाउने के। अनि त्यो चाहिँ एक्चुअल रुट हुन्छ लास्टमा। यसरी इन्सर्टिङ अब फेरि यो भ्यालुहरू इन्सर्ट गर्दै गइरहेछौँ हामीले। एसेन्डिङ अर्डरमा चाहिँ राख्नै पर्छ है, एसेन्डिङ अर्डरमा राख्दै जाने, जुन भ्यालु जहाँ फिट हुन्छ त्यहाँ राख्दै जाने। अब ओभरफ्लो भयो भनेको अट्ने भन्दा बढी भ्यालु भयो भने मात्र स्प्लिटिङ गर्ने। स्प्लिटिङ गर्दै गयो भने हाम्रो अब फाइनल ट्री चाहिँ यस्तो आयो अहिलेको केसमा, यो भयो है। अब यसमा रुटमा फेरि अब दुईटा भ्यालु अर्को आयो भने त यसको यो फुल हुन्छ। यो फुल भएको केसमा यसलाई फेरि स्प्लिट गरेर यसको प्यारेन्टमा लग्ने हो त्यो भ्यालुलाई। जस्तो यो 180 अहिले बिचमा छ, 180 को यतापट्टि अर्को दुईटा भ्यालु मानौ 200 र 250 आइदिएको केसमा के हुन्थ्यो, 180 मिड भ्यालु हुन्थ्यो। यसमा स्प्लिट गरेर 180 चाहिँ रुट नोट बनाउनु पर्यो। 180 को लेफ्टमा 60 र 100 भयो, राइटमा चाहिँ अर्को दुईटा भ्यालु हुन्थ्यो। त्यसैले अब यसको डिलिसन पनि सोध्न सक्छ। यसको डिलिसन भन्यो भने अब डिलिट गर्दाखेरि अब मिनिमम भन्दा कम भ्यालु हुनु हुँदैन क्या। मिनिमम भन्दा कम भ्यालु भयो भने त्यो नोडहरूलाई मर्ज गर्नुपर्छ। त्यो चाहिँ अब नेक्स्ट क्लासमा भन्ने होला, आज टाइम सकिहाल्यो। अब
नभए डिलिसनको केस तिमीहरूले आफैले हेर्दा पनि हुन्छ। र अर्को चाहिँ यही फिगरमा यहाँ हेरौँ है त, हामीले यहाँसम्म इन्सर्ट गऱ्यौँ। अब यो फिगरमा यो चाहिँ होमवर्क भयो, यहाँ तल अरू भ्यालुहरू पनि दिएको छ। ट्राई इन्सर्टिङ 30, 120, 140, 200, 210, 160 रेस्पेक्टिभली इन्टु द एबभ बी ट्री भनेको छ। अब यही ट्रीमा हामीले जहाँसम्म इन्सर्ट गरेका छौँ यही फिगरमा अरू बाँकी यो तल दिएको भ्यालुहरू पनि इन्सर्ट गरेर हेर्नु एकचोटि सबैजनाले। यो इन्सर्ट गरेर हेर्दाखेरि फाइनल ट्री कस्तो आउँछ त्यो एउटा हेर्ने। र अर्को एउटा बी प्लस ट्री भन्ने पनि छ, यसमा चाहिँ लिफहरूको बिचमा यसरी लिङ्क गरे हुन्छ एउटा एक्स्ट्रा। यो बी प्लस ट्री र अर्को एउटा रेड ब्ल्याक ट्री भन्ने छ। रेड ब्ल्याक ट्री यो दुईवटा चाहिँ म असाइनमेन्टमा राखिदिन्छु, असाइनमेन्ट गर्नु। त्यसपछि अब यो ट्रीमा चाहिँ हाम्रो यति नै हो। र यो मल्टिपल ट्री चाहिँ सोधिरहेको छ है, एक्जाममा इम्पोर्टेन्ट छ। यसमा इन्सर्सन सोध्यो भने अब यसरी नै गर्ने हो। अर्डर कति दिएको छ, अर्डर दिएको छैन भने आफैले एजुम गर्न सकिन्छ है। कुनै बेला चाहिँ एक्जाममा अर्डर नदिन पनि सक्छ, अब त्यो छुटेको पनि होला अथवा नदिएको पनि होला। त्यस्तो केसमा चाहिँ के गर्ने त, अर्डर आफैले एजुम गर्ने है। जस्तो अब क्रिएट अ बी ट्री फ्रम द फलोइङ भ्याल्युज अथवा इन्सर्ट फलोइङ नम्बर्स इन्टु बी ट्री भनेर मात्र दिएको छ। विथ अर्डर 5 दिएको छैन भने हामीले 5 एजुम गरे पनि भयो, 4 गरे पनि भयो। अब 4 गऱ्यो भने के होला, म्याक्सिमम कि 3टा अट्ने भयो। र मिड भ्यालु निकाल्नेमा चाहिँ अब 4 डिभाइड बाई 2 गर्दाखेरि सरी 4 + 1 गर्नु पऱ्यो नि त, n + 1 डिभाइड बाई 2 गर्नु पऱ्यो मिड भ्यालु निकाल्नलाई। भनेको 5/2 भने 2.5 आयो नि त। 2.5 आएकोमा चाहिँ अब नियरली इक्वल 2 लिए पनि भयो, 3 लिए पनि भयो त्यो केसमा। जस्तो 4वटा भ्यालु छ, 4वटा जस्तो अर्डर 4 भएको केसमा त 4वटा भ्यालु हालेपछि यो ट्री फुल भयो नि त, नोड फुल भयो। त्यसमा त अब ब्रेकडाउन गर्नु पऱ्यो। ब्रेकडाउन गर्नलाई मिड भ्यालु कसरी निकाल्ने त, 5वटा भ्यालु भएको केसमा त 2टा लेफ्टतिर 2टा राइटतिर छोडेर बिचकोलाई हामीले ल्याएका छौँ यो केसमा। अब अर्डर 5 भएको केसमा 4 भएको केस हो भने अब आइदर 20लाई 20मा स्प्लिट गर्नु पऱ्यो अर 60मा स्प्लिट गर्नु पऱ्यो। 60मा स्प्लिट गर्ने हो भने 60लाई माथि पठाउनु पऱ्यो, 60को राइटमा 70 र लेफ्टमा यो हुने भयो। 20मा स्प्लिट गर्ने हो भने 20 प्यारेन्टमा जाने भयो, 20को लेफ्टमा 10 राइटमा 60 र 7 हुने भयो अर्डर 4 भएको केसमा है। यसरी यो इन्सर्सनको यो प्र्याक्टिस गर्नु। ओल्ड क्वेसनमा भएको भने 1-2वटा क्वेसन प्र्याक्टिस गर्नै पर्छ सबै एल्गोरिदमको तिमीहरूले, नत्र त्यो राम्रोसित थाहा हुँदैन कि कन्सेप्टहरू कहाँनिर कस्तो केस आउँछ भन्ने कुरा हेर्नलाई। यो पनि इन्सर्ट गर, त्यो माथिको फिगरमा यो भ्यालुहरू पनि इन्सर्ट गर्नु। यो फाइलमा पठाइदिन्छु अहिले एकछिनमा तिमीहरूलाई, अथवा यो 30, 120 भ्यालु नोट गरे पनि हुन्छ। यो पनि इन्सर्ट गरेर हेर्ने। 40 पनि थियो नि है, सुन्नु भएको छ 40 माथिको क्वेसनमा 40 पनि थियो। 40 यहाँ आइपुगेको छ, यहाँ तल छ 40 यहाँ 40 भनेको अब 60को लेफ्टमै हुनु पर्यो क्या। यो चाहिँ जसरी हामीले बिएसटीमा सानो भ्यालु लेफ्टमा ठुलो राइटमा भनेको थियो, यसमा पनि त्यही हुन्छ। यो बी ट्री भनेको मेन कन्सेप्ट चाहिँ के हो त भन्दाखेरि एउटै नोडभित्र मल्टिपल कीहरूलाई स्टोर गर्ने हो क्या, बुझ्यो होइन। त्यसको लागि बी ट्रीको कन्सेप्ट आएको हो, मल्टिपल ट्रीको कन्सेप्ट चाहिँ। अब यसमा सर्चिङ फास्ट हुन्छ क्या। जस्तो अब 50 सर्च गर्नु पऱ्यो भने हामीले के गर्नु पऱ्यो, सुरुको 60 भन्ने नोटसित कम्पेयर गर्छौँ। 60 भन्दा सानो हुने बित्तिकै हामी 60 को लेफ्टमा आइहाल्छौँ क्या। अब अरूतिर जानु परेन, 60 भन्दा सानो भ्यालु हो 50 भन्ने थाहा हुने बित्तिकै हामी यहाँ आएर यो नोडमा सर्च गर्छौँ। यो नोडमा पनि एसेन्डिङ अर्डरमा बसिएको छ हाम्रो। एसेन्डिङ अर्डरमा यो फर्स्टबाट कम्पेयर गर्दै गयो भने लास्टको नम्बर चाहिँ हाम्रो 50 सर्चिङ गर्दाखेरि यो फेला परिहाल्छ। त्यही भएर सर्चिङको लागि चाहिँ यो एफिसिएन्ट हुन्छ क्या बाइनरी ट्री भन्दा। सो बाइनरी ट्री भन्दा एफिसिएन्ट हुन्छ बढी। बाइनरी भन्दा यो चाहिँ एफिसिएन्ट भयो, सर्चिङ फास्ट हुने भयो। एउटै नोडमा मल्टिपल कीहरू राख्ने हो यो कन्सेप्ट भनेको, बुझ्यो होइन। जस्तो यो एउटै नोड हो, एउटै नोडमा 3वटा की छ क्या। यसमा कतिवटा की हुने भन्ने चाहिँ ट्रीको अर्डर दिएको हुन्छ। अर्डर जति छ त्योभन्दा एक कम नोडहरू कीहरू हुनसक्छ। अर्डर 5 दिएको छ भने म्याक्सिमम 4वटा की हुन सक्ने भयो। अर्डर 3 दिएको छ भने म्याक्सिमम 2टा मात्र हुन सक्ने भयो। अर्डर 2 भनेको म्याक्सिमम एउटा मात्र हुन सक्ने भयो। अर्को क्लास सुरु भइसक्यो। ल सेक्सन ए को चाहिँ माइक्रो प्रोसेसर छ है, कम्प्युटरको चाहिँ माइक्रो प्रोसेसर क्लास अहिले। ल मैले यो टपिक भ्याउनु पर्ने भएर अलि 5-10 मिनट बढी लिए, अटेन्डेन्स लिन्छु। अब ट्रीको चाहिँ हाम्रो यति नै हो है। रेड ब्ल्याक ट्री र यो बी प्लस ट्री दुईवटा म चाहिँ असाइनमेन्टमा राखिदिन्छु, त्यो गर्नु तिमीहरूले।